ल फेरि पनि सबैजनालाई नमस्ते। म चाहिँ विक्रम अनि आज पनि हाम्रो अब नियमित तरिकाले साँझ यो 9:15 देखि डिस्कसन क्लास हुन्छ। आज अलिकति 9:20 देखि भयो। अब हामी निरन्तर जानेछौँ। हिजो हामीले चाहिँ मोडर्निज्म र पोस्ट मोडर्निज्मको बारेमा हाम्रो शिव सरले केही कुरा देखाउनु भएको थियो। त्यसैलाई कन्टिन्यू स्वरूप चाहिँ हामीले चाहिँ अब यो क्लासलाई अब अगाडि बढाउन गइरहेका छौँ। अब पोस्ट मोडर्निज्मको बारेमा र मोडर्निज्मको केही कुराहरू थप भन्नुको लागि म हाम्रो शिव सरलाई चाहिँ यो अहिलेको सेसनलाई चाहिँ ह्यान्ड ओभर गर्छु। हजुर, धन्यवाद विक्रम सर। अब मैले केही कुराहरू हिजै पनि मोडर्निज्म र पोस्ट मोडर्निज्मको बारेमा केही कुराहरू कन्सेप्चुअल कुराहरू हिजो पनि सेयर गरेर मोडर्निज्म र पोस्ट मोडर्निज्मले पब्लिक एडमिनिस्ट्रेसनदेखि लिएर अन्य पोलिटिकल साइन्स, साइकोलोजी, आर्किटेक्चर, म्युजिक, लिटरेचरको क्षेत्रमा कस्तो कस्तो प्रभाव पारेको छ भन्ने कुराहरू त्यो चाहिँ अन्य क्षेत्रको कुरा हो। हामीले हेर्ने भनेको एउटा पब्लिक एडमिनिस्ट्रेसनको क्षेत्रमा मात्र हो। यो पब्लिक एडमिनिस्ट्रेसनको क्षेत्रलाई कस्तो बनाउन खोज्यौ त भनेर पोस्ट मोडर्निज्मको आज हामी एप्रोच हेर्छौँ। मैले यो स्लाइड सेयर ठ्याक्कै कपी पेस्ट गरेको छु, त्यही कुरालाई एक्सप्लेन गर्न खोजेँ मैले। अब आर्टिकलहरू पढ्दाखेरि अरू गुगलका अरू साइटहरू पढ्दाखेरि त्यसमा एकदम त्यो कोर कुराहरू नआएको हुनाले मैले जे जति बुझेको छु त्यो आज सेयर गर्छु। बाँकी कुराहरू त्यस पछाडि हाम्रो विक्रम सरले नि सेयर गर्नुहुन्छ। अब यहाँ मेरो स्लाइडमा भन्दा नि यो स्लाइड जुन स्लाइड म देखाइरहेको छु, यो स्लाइडमा सुरुमै फार्मर 1995 ले के भनेको छ भनेपछि डिफिनेसन अफ पोस्ट मोडर्न पब्लिक एडमिनिस्ट्रेसन व्हाइल युजिङ मोडर्निस्ट फ्रेमवर्क भनेको छ। डिफिकल्ट टु अराइभ एट अ डिस्क्रिप्सन भन्नाले यो पोस्ट मोडर्न र मोडर्निज्मको एउटा सर्टेन डिफिनेसन गर्दाखेरि यो ठ्याक्कै कन्क्लुजनमा यही हो भनेर आउन एकदमै गाह्रो छ भनेर यो फार्मर 1995 ले भनेको छ हैन। अब when we are involved with assumption of modernity and regard them as a constituting common sense, we fail to understand and justify the claims of post-modernity in terms of modernity भनेको छ। अब मोडर्निटी र पोस्ट मोडर्निटी सँगसँगै मोडर्निटीलाई पोस्ट मोडर्नसँगै रिलेट गरेर ठ्याक्कै बुझ्न खोज्ने हो भने अनि मोडर्निटीसँगै रिलेट गरेर ठ्याक्कै बुझ्न खोज्ने हो भने हामी पोस्ट मोडर्निटीमा को कन्सेप्ट बुझ्न सक्दैनौँ भन्न खोजेको यसले हैन। अब त्यो पोस्ट मोडर्निटीले के भन्छ त भन्दाखेरि यहाँ के भनेको छ भनेपछि एन्टिथेसिस अफ पोजिटिभिजम एन्ड लोजिक अफ अब्जेक्टिभ सोसियल साइन्स भनेको छ। अब हिजो नि हाम्रो कुरा भयो साइन्स र सोसियल साइन्सको फरकहरू, साइन्स र सोसियल साइन्सको फरक कुरा मैले अघिल्लो हिजोभन्दा अरू क्लासमा नि भनेको थिएँ डिस्कसनमा। अनि यहाँ अब हाम्रो हिजो प्योर साइन्स र हाम्रो सोसियल साइन्सको हाम्रो पब्लिक एडमिनिस्ट्रेसनको एप्रोचमा हाम्रो मोडर्निज्म र पोस्ट मोडर्निज्मले के फरक पारेको छ भन्ने कुरामा हो। अब पोजिटिभिजम भनेको चाहिँ यो नेचुरल साइन्सको नेचुरल फिनोमेनोलोजीबाट यो पोजिटिभिजम भन्ने कुरा बुझ्नुस्। पहिला एन्टिथेसिस भनेको त अपोजिट भइगयो हैन। अनि एन्टिथेसिस अफ पोजिटिभिजम भनेको छ। अब यो पोजिटिभिजम भनेको नेचुरल फेनोमेनोलोजी भनेको प्राकृतिक घटनाबाट सिक्ने। जस्तै हामीले अब हिँड्दै गइरहेका छौँ र कुनै ठाउँमा तराईको मान्छेलाई अब पहिरोको बारेमा थाहा हुँदैन। अब त्यो भन्ने कुरा कुनै ठाउँमा अब पहाडमा कुनै बेला घुम्न गएको छ भने उसले पहाडबाट पहिरो गएको देख्छ भनेपछि त्यो भनेको एउटा प्राकृतिक घटना भयो र त्यो कन्टेक्स्टमा त्यो बेला उसले केही नयाँ न्यू लर्निङ भयो उसलाई हैन। त्यस्तो प्राकृतिक घटनाबाट आफ्नो सेन्स organहरू युज गरेर सिकिन्छ भनेपछि त्यस्तो फिलोसफीलाई पोजिटिभिजम भनेर भनिन्छ भनेर भन्छ है पोजिटिभिजमले चाहिँ। अब अनि हाम्रो यो पोस्ट मोडर्निज्मले के भन्छ त भन्दाखेरि एन्टिथेसिस अफ पोजिटिभिजम भन्छ हो। अब जुन कुराहरू त्यो के भन्छ नेचुरल फेनोमेनोलोजी प्राकृतिक घटनाबाट हाम्रो सेन्स organले जे कुराहरू त्यहाँ गएर सिक्छ त्यो कुराको अपोजिटमा हाम्रो पोस्ट मोडर्निज्मले के गर्छ त आफ्नो कुराहरू राख्छ। त्यो अब हामीले प्राकृतिक घटनाबाट सिक्नु भन्दा पनि व्यक्तिगत रूपमा आफ्नो धारणा हुन्छ, व्यक्तिगत सिकाइ फरक हुन सक्छ भनेर त्यो हाम्रो पोस्ट मोडर्निज्मले भन्छ। त्यो नेचुरल फेनोमेनोलोजी लर्निङ भन्दा पनि हाम्रो इन्डिभिजुअल लर्निङ फरक हुन्छ भनेर
यसरी हाम्रो पोस्ट मोडर्निजमले भन्छ है। अनि लोजिक अफ अब्जेक्टिभ सोसियल साइन्स भनेको छ। अब हिजो पनि यही लोजिकको कुराहरू पनि भने मैले। अब मोडर्निजमले लोजिक भयो ऱ्यासनलिटीको बेसमा कुनै पनि कुराहरू गरिन्छ र कुनै कुनै कुराहरू गर्नुपर्छ भनेर मोडर्निजमले भन्छ हैन। तर पोस्ट मोडर्निजमले लोजिक अनि ऱ्यासनलिटीको बेस मात्र नभएर हाम्रो नर्म्स एन्ड भ्यालुज भयो अनि कन्टेक्चुअल निड्स एन्ड एस्पिरेसनबाट हैन, कन्टेक्चुअल जुन कन्टेक्स्टमा छौँ हामी, जुन सन्दर्भमा छौँ हामी, त्यसैको आधारमा गर्नुपर्छ भनेर हाम्रो पोस्ट मोडर्निजम भ्यूले भन्छ हैन। यो सोशल साइन्सको कुरामा पब्लिक एडमिनिस्ट्रेसन एज अ सोशल साइन्स हो हैन। अब यो हाम्रो पोजिटिभिजमको कुराहरूदेखि लिएर अनि अपोजिट अफ पोजिटिभिजमदेखि लिएर अनि लोजिकको अपोजिटमा गएर के गर्नुपर्छ भने त हाम्रो लोजिकको कन्टेक्स्टमा चाहिँ कन्टेक्चुअल भएर अनि कन्टेक्चुअल के भन्छ नर्म्स एन्ड भ्यालुजबाट हामीले काम गर्नुपर्छ भनेपछि त्यो एन्टिथेसिस अफ पोजिटिभिजम भनेको त्यो भनेको लर्निङ भन्ने कुरा चाहिँ नेचुरल फेनोमेनोलोजी भन्दा पनि इन्डिभिजुअल पर्सपेक्टिभबाट फरक फरक तरिकाले लर्निङ हुन सक्छ भनेर भन्छ हैन। अब अर्को छ मोडर्निटी इज हाइपर रियालिटी भन्छ है। अब यो हाइपर रियालिटी भनेको चाहिँ एउटा रियल र अनरियल भन्नाले फिक्सन भन्छ नि। फिक्सन भनेको एउटा इमेजिनेसन हो, फिक्सन भनेको एउटा इमेजिनेसनलाई जनाउँछ। अब यो मोडर्निटी इज हाइपर रियालिटी भनेको मोडर्निजममा एकदम त्यो रियल र अनरियलको कुराहरू त्यो खासै डिफ्रेन्सिएट गरेको थिएन भनेर भन्छ है। त्यही भएर हाम्रो पोस्ट मोडर्निजममा चाहिँ रियल र अनरियल अनि रियल र फिक्सन, रियल कुन हो फिक्सन कुन हो भन्ने कुरा त्यो छुट्याउनु पर्छ भनेर भन्छ। जस्तै हाम्रो हुन्छ नि भर्चुअल इमेज र फिजिकल इमेज। अब अहिले हामी भर्चुअल क्लासमा छौँ, यो भर्चुअल क्लास र हाम्रो एउटा के भन्छन् जुन लाइभ क्लास गर्छौँ नि, प्रत्यक्ष क्लास गर्छौँ, त्यो क्लासहरूमा डिफ्रेन्स हुन्छ हो। यिनै कुराहरूको यही कुराहरूको अपोजिसनमा जान्छ हाम्रो पोस्ट मोडर्निजम। यो हाइपर रियालिटी भनेको चाहिँ त्यो हो। हाइपर रियालिटी भनेको रियल र अनरियलको त्यो डिफ्रेन्समा हुनुपर्छ भनेर हाम्रो पोस्ट मोडर्निजमले भन्छ। अनि अर्को हाम्रो उ छ ल्याङ्ग्वेज अफ पब्लिक एडमिनिस्ट्रेसन भनेको छ यो। अनि यो टेक्स्टमा गएर बुझौँला। यो टेक्स्ट भनेको इङ्गेजिङ इन अ प्याटर्न अफ रिफ्लेक्सिभिटी व्हेन एनालाइजिङ अ सब्जेक्ट भन्छ। यो भनेको टेक्स्टको मिनिङ भनेको फरक फरक कन्टेक्स्टमा अनि प्याटर्नमा, यो भनेको त्यसको रिफ्लेक्सिभिटी भनेको त्यो फरक हुन सक्छ एनालाइज गर्दाखेरि भनेर भन्छ। टेक्स्टको मिनिङ भन्ने कुरा अब के भन्छन् मोडर्निटीले के भन्छ भनेपछि टेक्स्टको मिनिङ अब सबै ठाउँमा एउटै टेक्स्टको मिनिङ सबै ठाउँमा एउटै हुन्छ भन्छ है मोडर्निजमले। तर पोस्ट मोडर्निजमले त्यही कुरा चाहिँ त्यही टेक्स्ट कुरा अर्को ठाउँमा फरक हुन सक्छ भनेर भन्छ। जस्तो उदाहरणको लागि लिउँ, अब एउटा कुनै पनि शब्द छ, जस्तै पूर्वमा त्यही शब्द फरक अर्थ लाग्छ अनि पश्चिममा त्यही शब्द फरक अर्थ लाग्छ। अब मैले एउटा यही ल्याङ्ग्वेजकै कुरा गर्दाखेरि, यो ल्याङ्ग्वेज टेक्स्टकै कुरा गर्दाखेरि मैले इङ्ग्लिस पढ्दाखेरि एउटा इङ्ग्लिसको एउटा इक्जाम्पल दिएँ, द फिस इज रेडी टु इट भनेर भन्छ है। यो सेन्टेन्स राम्रोसँग सुन्नु होला। यसको मिनिङको कुरा गर्दाखेरि यो एनालाइजिङ कसरी गर्ने भन्ने कुरा, द फिस इज रेडी टु इट रे हैन। अब यो सेन्टेन्सको मिनिङ निकाल्दाखेरि दुईटा मिनिङ आउँछ। अब यो दुईटा मिनिङ के हुन सक्छ त भन्दाखेरि द फिस इज रेडी टु इट रे। अब हामीले पकाएको माछा हामीले खानलाई रेडी भएको हो कि त्यो माछाले कुनै अन्य कुरा खानलाई रेडी भएको हो भन्ने कुरा दुईटा मिनिङ लाग्छ, एम्बिगुअस हुन्छ, बहुअर्थी हुन्छ भनेर हाम्रो पोस्ट मोडर्निजमले भन्छ। र त्यो बहुअर्थी कुन कन्टेक्स्टमा हुन्छ भनेपछि त्यो सन्दर्भ अनुसार फरक हुन्छ भनेर भन्छ। मैले यो बहुअर्थी लाग्ने एउटा सेन्टेन्स भने त्यो चाहिँ केयर गर्नु होला। द फिस इज रेडी टु इट, यसको दुईटा मिनिङ हुन्छ, सन्दर्भ अनुसार दुईटा मिनिङ हुन्छ। तर मोडर्निजमले यही कुरालाई के भन्छ भनेपछि यो जुनसुकै ठाउँमा मिनिङ चाहिँ एउटै हुन्छ, टेक्स्टको मिनिङ जुनसुकै ठाउँमा एउटै हुन्छ भनेर मोडर्निजमले भन्छ। र पोस्ट मोडर्निजमले चाहिँ कन्टेक्स्ट अनुसार फरक फरक हुन्छ भनेर भन्छ। प्रोसेस अफ कन्टिन्युअस मिनिङ मेकिङ भन्छ है। अब यो कन्टिन्युअस मिनिङ मेकिङको कुरा पनि त्यही कुरा आयो। अब मिनिङ, अब कुनै पनि टेक्स्टको मिनिङ गर्दाखेरि कुनै पनि
भर्बल या नन भर्बल कम्युनिकेसनको मिनिङको कुरा गर्दाखेरि पनि कन्टिन्युअस त्यसको चेन्जिङ भइराख्छ भनेको टाइम र कन्टेक्स्ट अनुसार चेन्ज भइराख्छ भन्न खोजेको हो। कन्सर्न्ड विथ मोर भ्यालुज एन्ड ट्रुथ भनेको छ। अब यो पोस्ट मोडर्निजम भनेको हामीले हिजै पनि गऱ्यौँ होइन, कन्सर्न विथ मोर भ्यालुज एन्ड ट्रुथ भनेको छ। अब जुन भ्यालुज र नर्म्स हुन्छ त्योसँग सम्बन्ध राख्छ भनेर भन्छ है। त्यो एउटा मानाङ्कसँग कुनै पनि कन्टेक्स्टमा त्यो मानाङ्क निर्धारण गरेर त्यही कन्टेक्स्ट अनुसार त्यही सन्दर्भ अनुसार काम गर्नुपर्छ र त्यसैको बेसमा सत्यता क्रिएट हुन्छ, रियालिटी क्रिएट हुन्छ भनेर भन्छ है। ल विक्रम सर अर्को स्लाइड गरिदिनु त। ल है सर। ल हो, अनि पोस्ट मोडर्न पब्लिक एडमिनिस्ट्रेसन थ्योरी इन्फ्लुएन्सेस भनेको छ। अब यो थ्योरीलाई कुन थ्योरीले इन्फ्लुएन्स गर्यो भन्दाखेरि इन्फ्लुएन्स बाई बिहेभियरल एन्ड ह्युम्यानिस्टिक स्कुल अफ थट भनेको छ है। अनि अर्को छ XY थ्योरी अफ डगलस मैकग्रेगर हो, यो सर्टकट यहाँ लेखेको छ। अब बिहेभियरिस्टिक थ्योरी भनेको के हो भने चाहिँ यो व्यवहारवादी सिद्धान्त भन्छ यसलाई होइन। यो व्यवहारवादी सिद्धान्त भनेको के हो भनेपछि यो भनेको कन्डिसनिङ, एउटा के भन्छन् कन्डिसनिङ सिकाइबाट हुन्छ भनेर भन्छ। यदि BBS पढ्नु भएको छ भनेपछि BBS पढेको मान्छेले अर्गनाइजेसनल बिहेभियरमा हो कि कुन एउटा सब्जेक्टमा पढ्नुपर्ने हुन्छ लर्निङ थ्योरीहरू, जस्तै अपरेन्ट कन्डिसनिङ लर्निङ थ्योरी, ट्रायल एन्ड इरर लर्निङ थ्योरी होइन, क्लासिकल कन्डिसनिङ लर्निङ थ्योरी होइन। यिनै थ्योरीहरूबाट प्रभावित भएर अब क्लासिकल कन्डिसनिङ लर्निङ थ्योरी इभान प्याभलोभको भयो, अब अपरेन्ट कन्डिसनिङ लर्निङ थ्योरी भयो, अनि त्यस पछाडि अर्को छ ट्रायल एन्ड इरर लर्निङ थ्योरी थ्रोन्डाइकको भयो। अब यी लर्निङ थ्योरीहरू भने यी लर्निङ थ्योरीहरूमा के हुन्छ भनेपछि एउटा सर्टेन बिहेभियर सेभ गरिन्छ, सर्टेन बानीहरू बसाइन्छ, एउटा सर्टेन प्याटर्नमा सर्टेन स्ट्रक्चरमा एउटा जुन सिकाइको लक्ष्यहरू हुन्छन् त्यो सिकाउने कुरा गरिन्छ, सर्टेन एउटा एकदम रिगोरस प्याटर्नमा सिकाइ गरिन्छ तर होइन। अनि अर्को कुरा छ यहाँ ह्युम्यानिस्टिक स्कुल अफ थट भनेको छ। यो भनेको ह्युम्यानिस्टिक स्कुल अफ थट भनेको यो यस्तो यो के भन्छन् हाम्रो अब्राहम मास्लोको थ्योरी अफ मोटिभेसनको कुरा, अनि यो हाम्रो अनि XY थ्योरी अफ मोटिभेसनको कुराहरूसँग रिलेटेड राख्छ। यो भनेको मान्छेको ह्युम्यानिस्टिक स्कुल अफ थट भनेको यो मान्छेको इच्छा र चाहना अनुसार उसले आफ्नो इच्छा र चाहना अनुसार सिक्छ भने कुनै पनि कुरा उसले मान्छे आफ्नो इच्छा र चाहना अनुसार सिक्छ भन्ने कुरा गर्छ ह्युम्यानिस्टिक स्कुल अफ थटले होइन। अब अर्को कुराहरू यी कुराहरू चाहिँ यो कसले ल्यायो त, यो बिहेभियरिजमको कुराहरूदेखि लिएर यो ह्युम्यानिस्टिक स्कुल अफ थटको कुराहरू अनि XY थ्योरी यो कुरा कसले ल्यायो त पोस्ट मोडर्न पब्लिक एडमिनिस्ट्रेसनको थ्योरीले इन्फ्लुएन्स गरेर यी कुराहरू आएको हुन् भनेर भनेको है। मैले अहिले बिहेभियरिस्टिक एन्ड ह्युम्यानिस्टिक स्कुल अफ थटको कुराहरू भने बिहेभियरिस्टिक कस्तो कुरालाई भन्छ अनि ह्युम्यानिस्टिक कस्तो कुरालाई भनेर। अब यिनीहरूको छुट्टै क्लास गर्दाखेरि एकदमै धेरै हुन्छ, यो धेरै गहिरोमा जान सकिन्न। अनि XY थ्योरी अफ मैकग्रेगर भनेको एउटा एक्स थ्योरी भनेको यो पनि मोटिभेसन, XY थ्योरी भनेको यो मोटिभेसनको थ्योरी हो। यो भनेको एक्स भनेको एउटा प्रकारको बिहेभियर, अब जस्तै डाइरेक्ट कर्मचारीहरूलाई डाइरेक्ट सुपरभिजनमा राखेर रिवार्डको व्यवस्था गरेर रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था गरेर हुन्छ कि अनि इन्डाइरेक्ट सुपरभिजनमा राखेर फ्रीली काम गर्न दिएर कसरी काम गर्दाखेरि कर्मचारीहरू पर्सनलहरू मोटिभेट हुन्छन् त भन्ने कुरा चाहिँ यो XY थ्योरीले गर्छ होइन। यो थ्योरी आउनुमा पनि पोस्ट मोडर्न पब्लिक एडमिनिस्ट्रेसन थ्योरीको भूमिका छ, यसलाई प्रभाव पारेको छ भन्ने कुरा गर्यो। अब प्योरली पब्लिक एडमिनिस्ट्रेसनमा जाने हो भने पछि अर्को कुरा यहाँ के आयो भनेपछि न्यू पब्लिक एडमिनिस्ट्रेसन भनेको मिनी ग्रुप कन्फरेन्स 1968 होइन। यो अघिल्लो क्लासमा मैले न्यू पब्लिक एडमिनिस्ट्रेसनको कुराहरू गरेका थिएँ। यो न्यू पब्लिक एडमिनिस्ट्रेसन भनेको स्पेसल्ली यो अमेरिकन सोसाइटीमा भएको सोसियल चेन्जिङ एन्ड सोसियल निड्सहरूलाई आवश्यकतालाई परिपूर्ति गर्नलाई
परिपूर्ति गर्न नसकेपछि त्यहाँको प्रशासनले यो मिनी ब्रुक कन्फरेन्स मार्फत यो प्रब्लम सल्भ गर्न कोसिस गरिएको थियो। मिनी ब्रुक कन्फरेन्स 1968 मा र 1900 कतिमा पछि फेरि मिनी ब्रुक कन्फरेन्स 2 दुईचोटि भएको हो। यो कन्फरेन्सले केही सजेसनहरू दियो र त्यसैको बेसमा हाम्रो ओल्ड पब्लिक एडमिनिस्ट्रेसनलाई हल्का चेन्ज गरेर हल्का रिफर्म गरेर न्यू पब्लिक एडमिनिस्ट्रेसन बनाइएको। न्यू पब्लिक एडमिनिस्ट्रेसन भनेको मिनी ब्रुक कन्फरेन्सको देन हो। अनि यो पोस्ट मोडर्न भनेको पोस्ट मोडर्नको यो न्यू पब्लिक एडमिनिस्ट्रेसन भनेको नि पोस्ट मोडर्नकै यो मिनी ब्रुक कन्फरेन्स भनेको या न्यू पब्लिक एडमिनिस्ट्रेसन भनौँ यो भन्ने कुराहरू चाहिँ यो पोस्ट मोडर्नकै देन हो भनेको। अब न्यू पब्लिक एडमिनिस्ट्रेसनमा न्यू पब्लिक एडमिनिस्ट्रेसन पोस्ट मोडर्न पब्लिक एडमिनिस्ट्रेसनको देन कसरी हुन्छ त भनेर यहाँ केही पोइन्टहरू छन् त्यो जस्टिफाई गर्ने कोसिस गरिएको छ। Public administration and public agencies are not and cannot be either neutral or objective भनेको छ है। अब सार्वजनिक प्रशासन र सार्वजनिक निकायहरू चाहिँ एकदम अब्जेक्टिभ भनेको एकदम के भन्छन् यो वस्तुगत एकदम वस्तुगत र एकदम न्यूट्रल भनेको न्यूट्रल हुन सक्दैनन् भन्न खोजेको के भनेपछि यो जुन काम गर्न दिएको छ त्यो काम मात्र गर्ने हैन कि अनि अरु काममा न्यूट्रल बस्दिने हैन कि हैन। त्यो अब समय सन्दर्भ अनुसार तिनीहरूले के सेवा सुविधाहरू दिन सक्छन् के काम गर्न सक्छन् त्यो कार्यक्षेत्रको दायराहरू पनि बढाउनु पर्छ र गर्नु पर्छ र त्यो सेवा सुविधाहरू दिनु पर्छ भन्ने कुराहरू यो पोइन्टले जस्टिफाई गर्न खोज्छ। अनि अर्को कुरा छ टेक्नोलोजी इज अफन डिह्युमनाइजिङ भन्छ है। टेक्नोलोजी अब टेक्नोलोजीको कुरा गर्दाखेरि चाहिँ अब आईसीटी इन्फर्मेसन कम्युनिकेसन एन्ड टेक्नोलोजी आउँदाखेरि धेरै कामहरू इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीले गर्छ। जस्तै अब हुलाकको काम एकदम निष्क्रिय रूपमा छ भन्नु पर्यो अहिलेको अवस्थामा। हुलाकको काम अहिले जम्मै आईसीटीले पुरै के गर्दिएको छ त पुरै एकदम डिस्प्लेस गर्दिएको छ हैन। अब हुलाकमा जुन मानव स्रोत चाहिन्थ्यो जुन एचआरएम चाहिन्थ्यो त्यो कुराहरू चाहिँ हाम्रो टेक्नोलोजीले डिह्युमनाइजिङ गरिदिने भयो भनेको यो पोइन्टले त्यो कुरालाई जस्टिफाई गर्छ हैन। यो पोस्ट मोडर्नको देन हो त्यसरी भइरहेछ भनेको त्यसरी चेन्ज गरायो भन्न खोजेको हो। अनि यो ब्युरोक्रेटिक हायरार्की इज अफन इनइफेक्टिभ एज एन अर्गनाइजेसनल स्ट्र्याटेजी भन्छ। अब यो ब्युरोक्रेटिक हायरार्की इज अफन भनेको अब यो कर्मचारी तन्त्रमा जुन एउटा पद सोपान भन्ने छ यो पद सोपान यो पद जुन छ यो भनेको एउटा प्रभावकारी भएन भन्न खोजेको। यो अर्गनाइजेसनल स्ट्र्याटेजीको अनुसार यो प्रभावकारी छैन भन्न खोजेको। अब कुनै कामहरू सर्टेन पोस्टको मान्छेले मात्र गर्छ भन्न त्यो स्ट्रक्चरहरू चाहिँ त्यो कर्मचारीको स्ट्रक्चर चाहिँ हुनुपर्छ तर त्यो काम गर्नलाई त्यो स्ट्रक्चरमा हायरकी राख्दाखेरि प्रभावकारी भएन। त्यो हायरकी मेन्टेन नगरेर काममा फ्लेक्सिबिलिटी दिएर काम हुनुपर्छ भनेर यो हाम्रो पोस्ट मोडर्न थ्योरीले पब्लिक एडमिनिस्ट्रेसनमा भन्छ यसलाई चेन्ज गर्नुपर्छ भनेर हायरकी नराखेर सेवा सुविधाहरू जुन हुन्छ जसरी हुन्छ जुन कर्मचारीले दिन सक्छ त्यो कर्मचारीले दिनुपर्छ भनेर यो हायरकीलाई इग्नोर गर भनेर भन्छ हाम्रो पोस्ट मोडर्न थ्योरीले। त्यस पछाडि आउँछ कोअपरेसन कन्सेसन एन्ड डेमोक्रेटिक एडमिनिस्ट्रेसन आर मोर लाइकली देन द सिम्पल एक्सरसाइज अफ एडमिनिस्ट्रेटिभ अथोरिटी टु रिजल्ट इन अर्गनाइजेसन इफेक्टिभनेस भन्छ। अब त्यो सामान्य प्रशासन चलाउनु भन्दाखेरि एउटा प्रजातान्त्रिक प्रशासन र सहमतिको प्रशासन र सहयोगको प्रशासन चलाउँदाखेरि त्यो सामान्य प्रशासन भन्दा इफेक्टिभ हुन्छ भनेर हाम्रो पोस्ट मोडर्न थ्योरीले भन्छ। यो पोइन्टले चाहिँ त्यो कुरालाई जस्टिफाई गर्न खोजेको। सामान्य प्रशासन भन्नाले जुन फर्ममा चलिरहेछौँ त्यो फर्ममा चल्नुभन्दा जुन एउटा रिगोरस मेथड छ हाम्रो प्रशासन चलाउने फलानुले फलानु काम गर्छ हैन प्रशासनले यो काम गर्छ अनि अर्को प्राविधिक क्षेत्रको मान्छेले यो काम गर्छ भन्दा पनि जसरी हाम्रो सहमति जुट्छ हैन जसरी सजिलो हुन्छ हैन प्रजातान्त्रिक हुन्छ जसरी सहयोग मिल्छ जुन कुरामा सहमति जुट्छ त्यो कुरा अनुसार हामीले काम गर्यो भने त्यो चाहिँ प्रभावकारी हुन्छ भनेर पोस्ट मोडर्न थ्योरीले भन्छ। अब
अब यहाँ अर्को के छ, मोडर्न कन्सेप्ट अफ पब्लिक एडमिनिस्ट्रेसन मस्ट बी बिल्ट अपन पोस्ट बिहेभियरल एन्ड पोस्ट पोजिटिभ लोजिक भन्छ हैन। अब यो पोस्ट बिहेभियरल एन्ड पोस्ट पोजिटिभिस्ट भनेको अघि नै पनि भने पोजिटिभिस्ट र बिहेभियरिस्टिक थ्योरी भन्दा त्यो बिहेभियरिस्टिक र पोजिटिभिस्ट थ्योरीलाई अपोजिसन गर्दै यहाँ आउनुपर्छ भनेर भनेको छ। अब त्यो के ल्याउनु पर्छ त भन्दाखेरि यो के भने मोर डेमोक्रेटिक, मोर एडेप्टेबल, मोर रेस्पोन्सिभ टु चेन्जिङ सोसियल, इकोनोमिक एन्ड पोलिटिकल सर्कमस्टेन्सेस भनेको छ है म्यारिनी 1971 ले। अब यिनीहरूले के भनेपछि चेन्जिङ सोसियल, इकोनोमिक एन्ड पोलिटिकल सर्कमस्टेन्सेस भनेको छ हैन। अब परिवर्तन भइराख्ने सामाजिक र राजनीतिक परिवर्तन प्रति एकदमै प्रजातान्त्रिक अनि त्यो चेन्ज भएको कुरालाई अपनाउन सक्ने र त्यो एकदम के भन्छन् रेस्पोन्सिभ प्रतिक्रिया दिन सक्ने हुनुपर्छ भनेर हाम्रो यो पब्लिक एडमिनिस्ट्रेसन यस्तो हुनुपर्छ भनेर पोस्ट मोडर्न थ्योरीले भन्छ। मोर एडेप्टेबल, मोर डेमोक्रेटिक एन्ड मोर रेस्पोन्सिभ हुनुपर्छ भनेर हाम्रो पोस्ट मोडर्न थ्योरीले भनेको कुरा हो। अनि अब अर्को स्लाइडमा जाम त सर। ल सर। हो, अब यो फार्मरले केही कुराहरू यही अरू के भन्छन् यो पोस्ट मोडर्न थ्योरीमा अरू के कुराहरू भयो त भन्ने कुराहरू पनि गरेका छन् यहाँ। अब यो पोस्ट मोडर्न थ्योरीमा चाहिँ यो डायलेक्टिक भनेर छ त्यहाँ। यो डायलेक्टिक भनेको अब यो पोस्ट मोडर्नको मेन एप्रोच नै डायलेक्टिक भन्छ। डायलेक्टिक भनेको एक प्रकारले के भन्छन् आर्गुमेन्ट भन्छ, लोजिकल आर्गुमेन्टको बेसमा भन्छ। लोजिकल आर्गुमेन्ट गरेर कुराहरू गर्नुपर्छ भनेर यो डायलेक्टिक भनेको लोजिकल आर्गुमेन्ट भन्छ है। लोजिकल आर्गुमेन्ट, इन्टरेक्सन अफ कन्ट्राडिक्सन भन्छ। इमेज एन्ड रियालिटी, ब्ल्याक एन्ड व्हाइट, कोलोनियल एन्ड पोस्ट कोलोनियल, लोकल एन्ड ग्लोबल भन्छ है। अब पोस्ट मोडर्निजमले के भन्यो त भन्दाखेरि पोस्ट मोडर्निजमले मोडर्निजमको विरोध गरेर आफ्नो अस्तित्व कायम गरेको हो। त्यस्तै गरी अब कुनै पब्लिक एडमिनिस्ट्रेसनको क्षेत्रमा पनि हाम्रो त्यो नयाँ मान्यताहरू आएको छ। जुन नयाँ मान्यताहरू अहिले म त्यो एक अर्को स्लाइडमा भन्नुला। यो भनेको अब त्यो कन्टेक्स्टमा कुन कन्टेक्स्टमा कसरी चेन्ज गर्ने भन्ने कुराहरू, इन्टरेक्सन र कन्ट्राडिक्सन कुनै पनि कुराहरूमा हामीले के भन्छन् क्वेसन गर्न सक्नुपर्छ भन्छ। जस्तै इमेज र रियालिटीमा के फरक छ, ब्ल्याक छ भनेपछि व्हाइट छ कि छैन, कोलोनियल पोस्ट कोलोनियल। कोलोनियल भनेको यो हाम्रो नेपाली टर्म ठ्याक्कै बुझेन, यो अरूले उ गर्ने यो उपनिवेश बनाउने कुरालाई कोलोनियल भन्छ है। अनि पोस्ट कोलोनियल भनेको पहिलाको कोलोनियल अवस्था र पोस्ट कोलोनियलको अवस्थामा के फरक छ, कुन राम्रो छ त भन्ने कुराहरू चाहिँ विचार गरेर हामीले एडप्ट गर्नुपर्छ भनेर भन्छ है। अनि लोकल र ग्लोबलको कुराहरू पनि त्यही हो। लोकल राम्रो कि ग्लोबल, लोकलाइज्ड हुनु राम्रो कि ग्लोबल हुनु राम्रो भन्ने कुरा पनि यो कुराहरू कसरी एडप्ट गर्ने, किन एडप्ट गर्ने भन्दाखेरि यो डायलेक्टिक मेथडबाट। डायलेक्टिक मेथड भनेको आर्गुमेन्ट गरेर लोकल राम्रो हो कि ग्लोबल राम्रो हो भने आर्गुमेन्ट गर्ने, अनि त्यो जुन राम्रो लाग्छ त्यो कुराहरू चाहिँ एडप्ट गर्ने भनेर यो डायलेक्टिक मेथडबाट गर्नुपर्छ भनेर पोस्ट मोडर्नले भन्छ। अनि अर्को छ इमेजिनेसन एज अगेन्स्ट रियालिटी, द आर्ट अफ क्रिएटिभ म्यानेजमेन्ट थिङ्किङ आउटसाइड द बक्स भन्छ है। हो, अब यहाँ के भन्छ भने चाहिँ ल अब हाम्रो कुनै पनि प्रशासन या म्यानेजमेन्ट भनौँ, प्रशासन र व्यवस्थापनको कुराहरू कुनै सर्टेन कुराहरू यसरी नै गर्नुपर्छ भनेर हाम्रो माथिबाट मन्त्रालयबाट सरकारले निर्णय गरेर यस्तो गर्नुपर्छ भनेर भन्छ। जस्तै अब नागरिकताकै कुरामा गर्ने हो भनेपछि अब नागरिकताको नाम सच्याउने ऐन नियम छ। अनि अन्य कुराहरू पनि के भन्छन् त्यो सर्टेन फ्रेमवर्कमा सर्टेन के भन्छन् डिरेक्टिभ्स बनाएर अनि सर्टेन निर्देशिकाहरू जारी गरेर काम गर्छ हैन। तर हाम्रो पोस्ट मोडर्निजमले के भन्छ भनेपछि इमेजिनेसनको बेसमा इमेजिनेसन गर्ने हैन। अनि त्यो इमेजिनेसन गरेर जुन सर्टेन फ्रेमवर्क छ, सर्टेन डिरेक्टिभ छ, त्यो भन्दा पनि बाहिर गएर जसरी काम गर्न सकिन्छ त्यसरी काम गर्नुपर्छ भनेर भन्छ। यहाँ उ पनि भनेको छ थिङ्किङ आउटसाइड द बक्स भनेको छ। बक्स भनेको कुनै सर्टेन लिमिट
बाट काम गर्नुभन्दा पनि इमेजिनेसन गरेर नयाँ कुराहरू एडभेन्ट गरेर काम गर्नुपर्छ भन्छ। द आर्ट अफ क्रिएटिभ म्यानेजमेन्ट भन्छ। एउटा नयाँ नयाँ व्यवस्थापनका कुराहरू, नयाँ नयाँ क्रिएटिभ म्यानेजमेन्ट अनि सृजनात्मक व्यवस्थापन ल्याउनुपर्छ भनेर यो हाम्रो पोस्ट मोडर्न थ्योरीले भन्छ। अनि डिकन्स्ट्रक्सन अफ मिनिङ भन्छ है। अब डिकन्स्ट्रक्सन अफ मिनिङ भनेको यो डिकन्स्ट्रक्सन भनेको हाम्रो क्रिटिकल एनालिसिस गरेर मिनिङ ल्याउनु पर्छ भनेर भन्छ। इफिसियन्सी, कन्ट्रोल, इफेक्टिभनेस हैन। अब यिनीहरुमा हामीले डिकन्स्ट्रक्सन मिनिङ भनेको यिनीहरुको इफिसियन्सी कस्तोलाई भन्ने, कन्ट्रोल कस्तोलाई भन्ने, इफेक्टिभनेसको मिनिङ कसरी मेजर गर्ने त, इफिसियन्सी के भयो भनेर कसलाई मान्ने, कन्ट्रोल कसलाई मान्ने, इफेक्टिभ प्रभावकारिता कसलाई मान्ने भन्ने कुरा चाहिँ हाम्रो यसलाई चाहिँ कन्टेक्स्ट अनुसार हामीले क्रिटिकल्ली हेर्नुपर्छ। आलोचनात्मक रूपमा हाम्रो के भन्छन् अर्गनाइजेसनल इफिसियन्सी, कन्ट्रोल र इफेक्टिभनेसलाई हेर्नुपर्छ भन्छ है। एकदम क्रिटिकल रूपमा, एकदम आलोचनात्मक रूपमा हाम्रो प्रभावकारिता भयो हैन। अनि यो इफिसियन्सी भनेको ठ्याक्कै नेपालीमा आएन, इफिसियन्सीलाई हेर्नुपर्छ भन्छ पोस्ट मोडर्निजमले। यसलाई फरक कन्टेक्स्टमा फरक तरिकाले क्रिटिकल्ली हेर्नुपर्छ भनेर बुझ्नुस्। अनि त्यसपछि डिटेरिटोराइजेसन भनेको छ। अब डिटेरिटोराइजेसन भनेको टेरिटोराइजेसनको अपोजिट हो। अब यसले चाहिँ एन्टी स्टेट, एन्टी जुरिस्डिक्सन्स भनेर भनेको छ यहाँ। अब यो हाम्रो कुनै पनि हाम्रो कार्यक्षेत्र चाहिँ, हाम्रो सोच चाहिँ हाम्रो कुनै पनि सर्टेन लिमिटमा नभइकन हाम्रो एन्टी स्टेट भनेको एउटा स्टेटबाट अर्को स्टेटमा पनि जान सक्छ भनेको हाम्रो सोच त्यस्तो भन्न खोजेको हो, एन्टी जुरिस्डिक्सन। अनि हाम्रो जुन काम गर्ने शैली छ त्यो कुराहरू चाहिँ अरू स्टेटबाट पनि सिक्छौँ। हाम्रै स्टेटको कन्टेक्स्टमा मात्र हैन कि हाम्रै जुरिस्डिक्सनमा मात्र नभएर अरू स्टेटबाट पनि हामी सिक्न सक्छौँ भनेर त्यस्तो कन्टेक्स्टमा भन्न खोजेको यो। द डिक्लाइनिङ साइलेन्स अफ द स्टेट, द एडभान्ट अफ टेक्नोलोजी एन्ड द एज अफ द नेटवर्क्स भनेको छ। पोस्ट नेसनल फ्रेमवर्क, द डिक्लाइनिङ कम्फर्ट अफ जियोग्राफिकल बाउन्ड्रिज विल स्टिमुलेट द डिस्कभरी अफ न्यू फर्म्स अफ ह्युमन कम्युनिटी भन्छ। अब यसरी गर्दाखेरि पोस्ट मोडर्निजमले अब एन्टी स्टेट, एन्टी जुरिस्डिक्सन गर्दाखेरि हाम्रो जुन एउटा कोअपरेसन हुन्छ जुरिस्डिक्सन पार गर्दाखेरि, जस्तै नेपाल इन्डियाको भयो हैन। अनि हाम्रो नेपाल चाइनाको यो रिलेसनको कुरा गर्दाखेरि जसरी हामी रिलेसन मेन्टेन गर्छौँ, हाम्रो त्यही अनुसार हाम्रो नयाँ एउटा म्यानेजमेन्ट भयो, नयाँ गभर्नेन्सका कुराहरू, न्यू रिलेसनका कुराहरू इस्टाब्लिस हुन्छ भनेर यो पोस्ट मोडर्नले भन्छ। अब यो अल्टरिटी फोर्थ राइट कन्सर्न फर मोरल अदर कन्सिक्वेन्सेस अफ ब्युरोक्रेटिक फङ्सन्स टु कङ्क्रिट लाइफ एक्चुअल अदर्स भन्छ। यो अल्टरिटी भनेको अब विकल्पको रूपमा भन्छ हैन, विकल्पको रूपमा भन्छ। यो फोर्थ राइट भनेको चाहिँ यो ह्युमन बिहेभियरलाई जनाउँछ फोर्थ राइट भनेको। अब यो अल्टरिटी भनेको अब हाम्रो यो ह्युमन बिहेभियर, ब्युरोक्रासीमा काम गर्ने ब्युरोक्राट्सहरूको यो मोरल अवस्था भयो, अनि अन्य व्यवहारहरू भए कस्तो छन् त भन्ने कुराहरू, यसको विकल्पहरू पनि सोच्नुपर्छ भनेर भन्न खोजेको हो। अल्टरिटी भनेको अल्टरनेट बनाउनु पर्छ भनेको। फोर्थ राइट कन्सर्न फर द मोरल अदर कन्सिक्वेन्सेस अफ ब्युरोक्रेटिक फङ्सन्स टु कङ्क्रिट भनेको यो त्यही भन्न खोजेको हो। यो हाम्रो ब्युरोक्राटहरूको बिहेभियरदेखि लिएर पब्लिक रिलेसन राख्ने कुराहरू कस्तो छ त भन्ने कुरा, त्यसको अल्टरनेटिभ कुराहरू पनि सोचिराख्नु पर्छ भनेर यो हाम्रो अल्टरिटी भन्ने पोइन्टले जस्टिफाई गर्न खोजेको हो। अब त्यस पछाडि अर्कोमा जाम त सर, अब कन्क्लुजन, पोइन्ट अफ कन्क्लुजन होला। सर देखियो? हजुर फाइन। अब हेर्नुहोस्, अब म कन्क्लुडिङ गर्न लाएँ। अब हाम्रो हिजोदेखिको प्रेजेन्टेसनको मैले केही आउटलाइनहरू हल्का रिक्याप पनि गर्दै, मोडर्निजमको कुराहरू पहिला सुरुमा त मैले डिस्कोर्सको कुरा गरेका थिएँ। यो पनि अहिले म बोलिरहेको छु, यो स्पोकन डिस्कोर्स हो। कुनै पनि कुरा चेन्ज हुन्छ भनेपछि त्यो डिस्कोर्स मार्फत हो।
अब आन्दोलन गर्छन्, नारा लगाउँछन् हैन, मुर्दाबाद जिन्दाबाद भन्छन् हैन, त्यो कुराहरू पनि एउटा डिस्कोर्स नै हो। पत्रिकामा आउँछ त्यो रिटर्न डिस्कोर्स हो। कुनै पनि क्षेत्रमा परिवर्तन आउँछ भने चाहिँ रिटर्न डिस्कोर्स, स्पोकन डिस्कोर्स मार्फत बहस गरेर त्यो क्षेत्रमा तात्विक परिवर्तन आउँछ हैन। त्यो परिवर्तन, त्यो डिस्कोर्स भन्ने कुरा त्यो हो भन्ने कुरा मैले बुझाएँ। अनि मोडर्निजम र पोस्ट मोडर्निजममा पनि डिस्कोर्स मार्फत नै अन्य क्षेत्रमा कुन क्षेत्रमा कस्तो कस्तो परिवर्तन ल्याउन खोजे, कुन क्षेत्रमा हाम्रो मोडर्निजम र पोस्ट मोडर्निजमको एप्रोच छ भन्ने कुरा मैले हिजो पनि भने। म्युजिक भयो, आर्ट भयो, आर्किटेक्चर भयो, पब्लिक एडमिनिस्ट्रेसन, साइकोलोजी, पोलिटिकल साइन्सहरुमा यी सबैमा मोडर्निजम र पोस्ट मोडर्निजम थ्योरीहरु लागू हुन्छ हैन। अब मैले मोडर्निजम र पोस्ट मोडर्निजमको एउटा पोइन्टमा मैले तपाईहरुलाई बुझाउन खोजे। मोडर्निजम भनेको यसले एउटा सिंगल रियालिटीलाई मान्छ, युनिभर्सल ट्रुथ भन्छ। पोस्ट मोडर्निजमले त्यो कुराहरु चाहिँ सबै कुराहरु चाहिँ युनिभर्सल ट्रुथ हुँदैन, मल्टिपल रियालिटीलाई एक्सेप्ट गर्छ। पोस्ट मोडर्निजमले मल्टिपल रियालिटी हुन्छ भन्छ, मोडर्निजमले चाहिँ सिंगल रियालिटी हुन्छ भन्छ। यो भनेको साइन्सको कन्टेक्स्टदेखि लिएर सोशल साइन्स मा पनि यस्तो लागू हुन्छ भनेर भन्छ हैन। मोडर्निजमले सिंगल रियालिटी भन्छ हैन, अब्जेक्टिभ हुन्छ, यही नै हुन्छ भन्छ हैन। अनि पोस्ट मोडर्निजम चाहिँ मल्टिपल रियालिटी, मल्टिपल मिनिङको कुराहरु गर्छ, अनि मल्टिपल अपर्चुनिटी, मल्टिपल कन्टेक्स्टको कुराहरु गर्छ। मोडर्निजमले के हेर्छ र पोस्ट मोडर्निजमले के हेर्छ भनेर मैले छोटो रूपमा भने। अब पोस्ट मोडर्निजम पब्लिक एडमिनिस्ट्रेसनको बारेमा कुरा गर्दाखेरि अघि नै पनि मैले भने, पोस्ट मोडर्नले स्पेशली के कुरा दियो त भन्दाखेरि यसले आर्गुमेन्ट्स गर्ने टेक्निकहरु दियो, मेक भ्यालु जजमेन्टहरु, कुनै पनि कुरामा भ्यालु जजमेन्ट्स गर्नु पर्यो, यो किन आयो, कसरी आयो, यसको एक्जिस्टेन्स के छ भनेर क्वेशन गर्न सिकायो हामीले। कुनै पनि थ्योरीमा पोस्ट मोडर्न थ्योरीले क्वेशन गर यसको एक्जिस्टेन्स के हो, यसको भ्यालु के हो, यसको र्यासनालिटी के हो भन्ने कुराहरु चाहिँ यो पोस्ट मोडर्न थ्योरीले सिकायो। त्यो कुनै पनि थ्योरीको कुनै पनि एप्रोचको भ्यालु जजमेन्ट कन्टेक्स्चुअली गर्नुपर्छ भनेर हाम्रो पोस्ट मोडर्न थ्योरीले सिकायो। त्यो कारणले गर्दाखेरि हाम्रो के आयो त, सुरुमा हाम्रो के थियो त, वुड्रो विल्सनको पब्लिक एडमिनिस्ट्रेसन थियो हैन। त्यो एडमिनिस्ट्रेसनले सिस्टमेटिक एप्लिकेसन अफ ल भनेर पब्लिक डिटेल एन्ड सिस्टमेटिक एप्लिकेसन अफ ल भनेर हाम्रो वुड्रो विल्सनले भन्नुहुन्छ हैन पब्लिक एडमिनिस्ट्रेसनलाई हैन। तर त्यही पब्लिक एडमिनिस्ट्रेसनलाई चेन्ज गरेर हाम्रो न्यू पब्लिक एडमिनिस्ट्रेसन भयो। त्यो लहरु मात्र लागू गरेर प्रशासन हुँदैन, त्यो राम्रो प्रशासन भएन। अब त्यसलाई अब त्यो लहरु मात्र लागू गरेर प्रशासन नभइसके पछाडी त्यो समाजमा आवश्यकताहरु बढ्दाखेरि, अघि नै मैले म्युनिब्रुक कन्फरेन्सको कुरा गरेको थिएँ, न्यू पब्लिक एडमिनिस्ट्रेसनको कुरा गर्छु भनेको थिएँ, त्यो कुरा चाहिँ यहाँ गर्न लाएँ मैले। पब्लिक एडमिनिस्ट्रेसनमा मैले अघि नै पनि भने डिटेल एन्ड सिस्टमेटिक एप्लिकेसन अफ ल भनेर वुड्रो विल्सनले भने। तर त्यो कुराले हाम्रो सोशल निड्स एन्ड एक्सपेक्टेसनलाई कन्टेक्स्चुअली चेन्जिङ सर्कमस्टेन्सेसमा पूरा गर्न सकेन। त्यो कारणले गर्दाखेरि म्युनिब्रुक कन्फरेन्सले सजेस्ट गरे अनुसार त्यो समाजमा भएको परिवर्तन अनुसार जनताको इच्छा र आकांक्षा र चाहना पूरा गर्नलाई न्यू पब्लिक एडमिनिस्ट्रेसनको सजेसन दिए, जुन चाहिँ त्यो चेन्जिङ कन्टेक्स्ट अनुसार प्रशासनले जनताका इच्छा आकांक्षा चाहनाहरू पूरा गर्नुपर्छ भनेर न्यू पब्लिक एडमिनिस्ट्रेसनले भन्यो हैन। पब्लिक एडमिनिस्ट्रेसन थियो, पब्लिक एडमिनिस्ट्रेसनमा कन्टेक्स्चुअली समाजमा भएको परिवर्तन अनुसार के भन्छन् जनताको माग र आवश्यकताहरू पूरा गर्नुपर्छ भन्ने कुरामा जोड दिएर न्यू पब्लिक म्यानेजमेन्टको कुराहरू आयो, न्यू पब्लिक एडमिनिस्ट्रेसनको कुरा आयो हैन। अब न्यू पब्लिक एडमिनिस्ट्रेसनको कुरा आइसके पछाडी यो पनि धेरै समय टिक्न सकेन। यसमा अब प्राइभेट म्यानेजमेन्टको एप्रोचलाई एड गरेर न्यू पब्लिक म्यानेजमेन्ट भनेर आयो हैन। न्यू पब्लिक म्यानेजमेन्टको एप्रोच आयो। अब यो न्यू पब्लिक म्यानेजमेन्टको एप्रोच आउँदाखेरि यो अलि सरकार अलि बढी प्राइभेटाइजेसन अनि प्राइभेट सेक्टरलाई
अनि प्राइभेट सेक्टर जस्तै काम गर्न लाग्यो, सरकार भनेको त सेवा दिनुपर्छ, यो भनेको अलि व्यापार गर्न लाग्यो भनेर क्रिटिसाइज भयो र फेरि अर्को नयाँ एप्रोचको प्रशासनमा अर्को नयाँ मान्यता के आयो भनेपछि, नयाँ एप्रोच के आयो, धारणा के आयो भने चाहिँ न्यू पब्लिक सर्भिस भनेर आयो। त्यो भनेको सरकारले राज्यले सेवा दिनुपर्छ भनेको चाहिँ न्यू पब्लिक सर्भिस भनेर, यो राज्यले सेवा दिनुपर्छ भनेर जनतालाई त्यो जसले सक्छ के भन्छन् त्यो सक्ने नसक्नेहरूलाई मिलाएर सामाजिक न्याय कायम गरेर यो सेवा र प्रशासन सञ्चालन गर्नुपर्छ भनेर न्यू पब्लिक सर्भिस आयो। न्यू पब्लिक सर्भिस पनि अहिले लगभग कन्टिन्युङ छ, त्यति एकदमै भएको छैन, एक्सपायर भएको छैन। न्यू पब्लिक सर्भिससँगै अब एड गरेर अर्को कुरा पनि के अहिले रिसेन्टमा डेभलप भएको छ भनेपछि त्यो कुरा चाहिँ न्यू पब्लिक गभर्नेन्स भन्छ है। यो न्यू पब्लिक गभर्नेन्स र न्यू पब्लिक सर्भिसको छुट्टै क्लास गर्नुपर्छ, यो पछि म गरौँला हैन। यो न्यू पब्लिक गभर्नेन्ससम्म अहिलेसम्म हाम्रो प्रशासनको कुराहरूमा चेन्ज हुँदै न्यू पब्लिक गभर्नेन्ससम्म आइपुगेको छौँ हैन। अब मैले मोडर्निजम, पोस्ट मोडर्निजम इन पब्लिक एडमिनिस्ट्रेसन थ्योरी र त्यो पोस्ट मोडर्न थ्योरीले पब्लिक एडमिनिस्ट्रेसनमा कस्तो कस्तो कुरामा प्रभाव पार्यो, कुन कुन क्षेत्रमा असर गर्यो र कसरी चेन्ज हुँदै आयो भनेर मैले पब्लिक एडमिनिस्ट्रेसन टु न्यू पब्लिक गभर्नेन्ससम्मको कुराहरू छोटो रूपमा सेयर गरेँ। अब मेरो मसँग भएको नलेज र थोरै प्रयासबाट मैले यति गरेँ हैन। अब हाम्रो विक्रम सरले केही कुराहरू सेयर गर्नुहुन्छ, मेरो यति नै। अब क्वेसनहरू केही छ भनेपछि अहिले विक्रम सरको सेयरिङ पछाडि फेरि हामी डिस्कसन गरौँला। थ्याङ्क यू सर। ठिक छ, धेरै कम्प्लेक्स कुरालाई पनि अब अलि सजिलै तरिकाले बुझ्न हजुरहरूले त्यहाँबाट केही न केही पाउनु भयो होला भन्ने म आशा गर्छु। यो टपिकहरूमा तपाईँहरू यो सबै कुराहरू देख्न सक्नुहुन्छ। धेरै कम्प्लेक्स वर्डहरू युज गरेका छन्। अब डाइलेक्टिक्स भन्छ, अरू के टर्महरू, अल्टरिटीहरू के जस्तै अब अरू विभिन्न किसिमका अन्टोलोजी भन्छ, इपिस्टिमोलोजी भन्छ, यस्ता वर्डहरूले त हामीले कहिले सुनेकै हुँदैनौँ। त्यही भएर हरेक वर्डको चाहिँ त्यो कन्टेक्स्ट अनुसार चाहिँ फरक मिनिङ हुन्छ। हामीलाई प्रिपेयर गर्दाखेरि पनि त्यो वर्डको चाहिँ राम्रोसँग कन्टेक्स्ट बुझेर सबै कुरा प्रिपेयर गर्नुपर्ने हुनाले यो विषय चाहिँ एकै दिनमा चाहिँ त्यति धेरै जान्न नसकिने होला। नयाँ तपाईँ कोही हुनुहुन्छ भनेपछि यसमा तपाईँलाई प्रब्लम पनि भइरह होला। यो के अरे मोडर्निजम र पोस्ट मोडर्निजम बुझ्दाखेरि धेरै कुराहरू चाहिँ हाम्रो के अरे शिव सरले भनिसक्नु भएको छ। रिसर्चरहरूमा पनि यसमा धेरै कन्ट्रोभर्सी छ। एउटा रिसर्चरले एक कुरा भन्छ भने अर्को रिसर्चरले अर्को कुरा भन्छ। खासमा त यसको टुङ्गो नै लागेको छैन कि वास्तवमा नै एउटा स्ट्यान्डर्ड फ्रेमवर्क छैन। यहाँदेखि चाहिँ पोस्ट मोडर्निजम एरा सुरु भयो, यहाँदेखि चाहिँ मोडर्निजम एरा सुरु भयो भनेर। तर मोटामोटी रूपमा चाहिँ रिसर्चरहरूले चाहिँ जस्तो हाम्रो चाहिँ यो डिस्कोर्सको कुरा गर्नुभयो हाम्रो हेम सरले, जो डिबेटको कुरा, जो प्रसङ्गको कुरा, जो चर्चाको कुरा, जस्तै 21st सेन्चुरीमा के कुरा चर्चा भएका छन् त, जस्तै ग्लोबलाइजेसनको कुरा चर्चा भएको छ 21st सेन्चुरीमा। अनि तपाईँलाई हेर्नुहुन्छ कि यहाँ तपाईँले अब यहाँ चाहिँ विभिन्न किसिमको क्लाइमेट चेन्जको कुराहरू चाहिँ चर्चा भएको छ। त्यस्तै गरिकन 21st सेन्चुरीमा साइन्स एन्ड टेक्नोलोजी धेरै चर्चा भएको छ। त्यसै तरिकाले यो हाम्रो चाहिँ इतिहासको कालखण्डहरूमा विभिन्न चरणहरूमा चाहिँ तपाईँको यहाँ विभिन्न कुराहरूका चर्चा भए। अब मोडर्निजमको चर्चा कसरी भयो भन्नुहुन्छ भन्दाखेरि यहाँ चाहिँ मैले अब साइडमा गए अगाडिको इनलाइटेनमेन्ट एज द फाउन्डेसन अफ मोडर्निजम भन्छ। इनलाइटेनमेन्ट भनेको तपाईँको लगभग 18औं शताब्दीतिर इटालीबाट युरोपको देश इटालीबाट सुरु भएको एउटा चाहिँ मुभमेन्ट भन्छ। त्यसलाई चाहिँ इङ्ग्लिसमा रिनेन्सेन्स भनेर भन्छ। अनि नेपालीमा चाहिँ अब यो चाहिँ त्यहाँबाट चाहिँ इनलाइटमेन्ट अथवा प्रबोधनको विकास भयो भन्छ। त्यो इनलाइटेनको 4वटा मेन की इलिमेन्टहरू छ। त्यो भनेको ट्रुथ हो। एउटा ट्रुथ भनेको वास्तविकता, एब्सोल्युट कुरा, युनिभर्सल कुरा हैन। जसरी न्युटनको एउटा 10 क्लासमा पढ्नुहुन्छ नि, यो न्युटनको के अरे गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम भनेर। त्यस्तै गरिकन नलेजको कुरा, यो नलेज चाहिँ इनलाइटमेन्टले चाहिँ एउटा फ्याक्ट बेसिस नलेज, एउटा अब्जेक्टमा हुने नलेज, एउटा कङ्क्रिट टाइपको नलेज को कुरा गर्छ इनलाइटमेन्टले। अर्को रिजनको कुरा,
अनि त्यो जो हामीसँग भएको नलेज छ त्यो नलेजलाई जस्टिफाई गर्नको निम्ति सबभन्दा बेस्ट वे चाहिँ क्वेसनिङ अथवा रिजनिङ हो भनेर चाहिँ इन्लाइटमेन्टले भन्छ। बेस्ट वे टु एचिभ एन्ड जस्टिफाई द्याट नलेज, हामीले चाहिँ जो प्राप्त गर्ने नलेजलाई चाहिँ सबभन्दा असल तरिकाले चाहिँ हामीले चाहिँ त्यो प्राप्त गर्नु भनेको चाहिँ त्यो चाहिँ अब रिजनिङ गरेर क्वेसनिङ गरेर त्यसलाई जस्टिफाई गरेर गर्नु चाहिँ त्यो रिजनको माध्यमबाट हो भन्छ। अनि प्रोग्रेस अनि एक्टिङ रेसनली इन रिस्पोन्स टु अब्जेक्टिभ नलेज। अब यो प्रोग्रेस कुन तरिकाले भन्छ इन्लाइटेनमेन्टले, यो रिजनिङ बेसिसको रूपमा विवेक सम्मत भएर अगाडि बढ्नु, साइन्टिफिक एउटा प्रोसिजरले, जस्तै अघि हाम्रो शिव सरले पनि भन्नुभयो, एउटा हामी चाहिँ इन्डिभिजुअलमा चाहिँ नेचुरल्ली चाहिँ जो कुरा चाहिँ हामी चाहिँ हाम्रो अङ्गहरूले चाहिँ जो कुरा टच गर्ने फिजिकल कुराहरूमा एउटा फिजिकल फर्म दिएर त्यस्तो तरिकाले अगाडि बढ्ने, साइन्टिफिक बेसिसमा भएर पोजिटिभिजम अथवा जो साइन्टिफिक मेथडहरूलाई एक्सेप्ट गर्छ, त्यसरी यो इन्लाइटमेन्टले एक किसिमको चाहिँ प्रकाश अथवा दर्शन दियो हो। यो इन्लाइटमेन्टको प्रकाश अथवा दर्शनलाई टेकेर चाहिँ तपाईको चाहिँ मोडर्निस्ट जो स्कलरहरू हुन्छन्, मोडर्निस्ट स्कलर भनेका तपाईको अब ठ्याक्कै टाइम फ्रेमवर्क अनुसार डिभाइड गर्दाखेरि त तपाईको कन्ट्रोभर्सी छ कहिलेदेखि मोडर्निस्ट मतलब स्कलरहरू आए भनेर। तर यो 20औं शताब्दीलाई तपाईलाई बाँड्दाखेरि 20औं शताब्दी भनेको तपाईको 1900 देखि 1901 देखि तपाईको यो 2000 सम्म चाहिँ 20औं शताब्दी भन्छ। अहिले 2000 हामी 16 मा छौं, 2020 मा छौं भनेपछि योलाई 21औं शताब्दी भन्छ। अब 2000 मा चाहिँ एक थपिने बित्तिकै त्यो 21औं हुन्छ, 1900 मा एक थपिने बित्तिकै त्यो 20औं शताब्दी हुन्छ। त्यसैले त्यो 20औं शताब्दीलाई दुई भागमा बाँड्न सकिन्छ भनेर धेरै स्कलरहरूले भनेका छन्। त्यो 20औं शताब्दीको अगाडिपट्टिको जो भाग छ, जस्तै तपाईको वर्ल्ड वार भन्दा पहिलेको भाग 1945 भन्दा पहिलेको भागमा जति पनि स्कलरहरू आए, तपाईको कार्ल मार्क्स आयो, जति पनि क्यापिटलिस्टको थ्योरीहरू दियो, उले सोशलिस्ट थ्योरी दियो, क्यापिटलिस्ट थ्योरीहरू पनि अरु कतिले दिए। अनि त्यसपछि म्याक्स वेबरले ब्युरोक्रेसीको मोडल दियो। अरु विभिन्न रिसर्चरहरूले चाहिँ यो पब्लिक एडमिनिस्ट्रेसनमा यो पोजिटिभिजम अथवा साइन्टिफिक मोडलहरूद्वारा स्टडीहरू गर्न थाले हो। त्यो कुराहरू जो छ त्यसलाई चाहिँ हामीले चाहिँ सामान्य तरिकाले मैले भने फाउन्डेसन के हो, इन्लाइटेनमेन्ट हो। यो चाहिँ 18औं शताब्दीको जो मध्यकालीन युरोपमा चाहिँ जो किसिमको चाहिँ अब जागरण, पुनर्जागरण भन्छ, जो किसिमको चाहिँ जागरण आयो, त्योभन्दा पहिला के हुन्थ्यो, मान्छेले चाहिँ अब तर्क नभएका कुराहरूमा पनि विश्वास गर्ने, पृथ्वी गोलो छ भन्दाखेरि धेरैजना वैज्ञानिकहरूलाई चाहिँ अब मारिदिएको घटनाहरू पनि तपाईलाई थाहा छ हो। त्यो घटनादेखि चाहिँ अब यो इन्लाइटमेन्ट भन्ने कुराले चाहिँ एउटा क्षेत्रमा मात्र दिएन, विभिन्न व्यापक क्षेत्रहरूमा तपाईको आर्ट्समा, कल्चरमा, अब विभिन्न किसिमका कुराहरूमा, लिटरेचरमा, साहित्यका कुराहरूमा अब एउटा नयाँ किसिमको चाहिँ डाइमेन्सन दियो, नयाँ किसिमको चाहिँ अवधारणा दियो। त्यो अवधारणा भनेको अब एक किसिमको साइन्टिफिक हुनुपर्छ, लोजिकल हुनुपर्छ, रेसनल हुनुपर्छ, विवेक सम्मत हुनुपर्छ भन्ने कुराहरूलाई जोड दियो हो। त्यही लोजिकल बेसिसमा, विवेक सम्मत बेसिसमा, साइन्टिफिक मोडल अनुसार चाहिँ उनीहरूले चाहिँ अब हरेक सेक्टरमा, म्युजिकको सेक्टरमा पनि अब एक किसिमको आधुनिकीकरण गर्न थाले। अनि त्यसपछि पब्लिक एडमिनिस्ट्रेसनको सेक्टरमा पनि विभिन्न किसिमका आधुनिकीकरणहरू हुन थाले। जस्तै तपाईले अब यो के भन्छन्, यो हेनरी फोयलले पक भन्ने प्लानिङ, अर्गनाइजिङ, यो कन्ट्रोलिङ, कमान्डिङको कुरा दिन्छ। अनि लुथर गोलिकले पनि एक किसिमको यो प्लानिङ, कमान्डिङ, पोस्ट कपका कुराहरू दिन्छन्। यी सबै कुराहरू चाहिँ तपाईको यी चाहिँ मोडर्निजममा आधुनिकीकरण हुँदाखेरिका फेजमा पर्छन्। अब ट्याक्कै तपाईले चाहिँ अब यिनीहरूको फरक हेर्दाखेरि पोस्ट मोडर्निजम भनेको उत्तर आधुनिक फेज हो। ट्याक्कै पोस्ट मोडर्निजम स्वभावका चाहिँ स्कलरहरू कस्ता हुन्छन् कि यो मोडर्न एराका चाहिँ जो थिए, मोडर्न एरा भनेर मैले भने, यो कसैले चाहिँ 19औं शताब्दीको लास्ट वुड्रो विल्सनदेखि यता, अनि त्यसपछि यो वर्ल्ड वारदेखि उता, यो फेजलाई चाहिँ मोडर्निजमको एरा भन्छन्। कसैले यो 20th सेन्चुरीको 1901 देखि अब 1960 सम्म अथवा 1950 सम्मको एरालाई चाहिँ मोडर्निजम भन्छन्। यो फरक फरक धारणाहरू हुन्छ, आर्टिकलहरूमा पनि फरक पाउनुहुन्छ, नेटमा पनि फरक पाउनुहुन्छ। त्यहाँ चाहिँ
मिड 20th सेन्चुरी भन्छ, मिड 20th सेन्चुरी भन्दा यता 1950 भन्दा यता अनि 20th सेन्चुरीको सुरुदेखि चाहिँ यो मोडर्निजमको एरा भन्छ हो। त्यस्तो एरा अब पोस्ट मोडर्निजमहरूले ट्याक्क मोडर्न जो उत्तर आधुनिकवादीहरूले चाहिँ आधुनिकवादीहरूको चाहिँ एकदमै क्रिटिसाइज गर्छन्, त्यो कुराहरू भएन। त्यहाँ चाहिँ मोडर्निस्टहरूले चाहिँ त्यो साइन्टिफिक बेसिसमा दिएको चाहिँ त्यो कुरा चाहिँ एउटै हुन्छ भन्ने सोसल साइन्समा त्यस्तो हुँदैन। धेरै कुराहरू फरक हुन्छन्, कन्टेक्चुअल हुन्छन्, धेरै कुराहरू परिवर्तनशीलहरू हुन्छन्। त्यसै कारणले गर्दाखेरि त्यो युनिभर्सल हुने, सबै ठाउँमा हुन्छ भनेर सबै ठाउँमा एप्लिकेबल हुने त्यस्तो हुँदैन भनेर उनीहरूले क्रिटिसाइज गर्ने, उनीहरूले डाउट गर्ने। इङ्ग्लिसमा टर्महरू हेर्नुभयो भने तपाईँले यो स्केप्टिभिजमका कुराहरू डाउट गर्ने स्वभावका चाहिँ यो पोस्ट मोडर्न स्कोलरहरू हुन्छन्। अब यिनीहरूको यो पोस्ट मोडर्न स्कोलरहरूमा चाहिँ तपाईँले अघि हाम्रो शिव सरले पनि यो फार्मर 1995 लाई साइड गरेको थियो, मैले पनि त्यसैलाई साइड गरेको छु। अर्को चाहिँ यहाँ चाहिँ विभिन्न किसिमका स्मिथ भन्ने छन्। अनि यो जो डिस्कोर्सको कुरा छ, जो यो डिबेटको कुरा छ, यो एकदमै चरम सीमामा चाहिँ यो 1990s तिरको फेजमा पुगेको थियो। 1990s मा के भएको थियो, 1990s मा थ्याचरियन कन्सेप्ट आयो, निजीकरणको अवधारणा आयो। यो बेलायतकी प्रधानमन्त्री मार्गरेट थ्याचरले त्यो कन्सेप्टहरू दिए, के भन्छन् प्राइभेटाइजेसनको। त्यतिखेर तपाईँको यो के भन्छन् धेरै कन्सेप्टहरू, त्यतिखेर तपाईँको गुड गभर्नेन्सको कन्सेप्ट आयो। त्यतिखेर 1990s मा न्यू पब्लिक म्यानेजमेन्टको कन्सेप्ट आयो। त्यतिखेर चाहिँ अब एनपिएमको कन्सेप्ट न्यू पब्लिक म्यानेजमेन्ट भनिहाल्यो, रिइन्भेन्टिङ गभर्मेन्ट। त्यहाँ के भन्छन् अमेरिकाको प्रशासनमा पनि विभिन्न किसिमका स्टडीहरू हुन थाले। अब हो त्यतिखेर चाहिँ यो पोस्ट मोडर्निजमको जो अवधारणा थियो त्यतिखेर एक किसिमको पिक लेभलमा थियो। त्यतिखेर धेरै लिटरेचर बाट चाहिँ त्यतिखेर चाहिँ धेरै लिटरेचरहरू पोस्ट मोडर्न भ्युजका पनि आउने गर्थे। ती मध्ये फार्मरले के भनेका छन् त, फार्मर भनेका स्कलरले टु पोस्ट मोडर्निस्ट मोडर्न के अरे पब्लिक एडमिनिस्ट्रेसन बेस्ड अन द इनलाइटमेन्ट लजिक इज सिम्पली मिसगाइडेड। अब यो फार्मरले के भने दुईटैको इक्विटेबल, दुईटैलाई एनालाइज गर्दाखेरि मोडर्निस्टहरू आधुनिकवादी र उत्तर आधुनिकवादीहरूलाई चाहिँ तुलना गर्दाखेरि यो फार्मरले के भने यो चाहिँ जो आधुनिकवादीहरू चाहिँ प्रबोधन अथवा यो मध्यकालीन युरोपको चाहिँ जो पुनर्जागरणबाट जो इन्स्पायर भएर यो के भन्छन् जनप्रशासनमा पब्लिक एडमिनिस्ट्रेसनमा चाहिँ जो लजिकका कुराहरू, तर्कका कुराहरू, विवेकका कुराहरू गर्छन्, यिनीहरू चाहिँ सामान्य रूपले चाहिँ मिसगाइडेड भएका छन् भनेर उत्तर आधुनिकवादी अथवा पोस्ट मोडर्निस्ट स्कोलरहरूले भन्छन् भनेर लेखेका छन्। इन द फर्स्ट प्लेस फ्याक्ट क्यान नाइदर स्पिक नर राइट एन्ड क्यान नट देयरफोर स्पिक फर देमसेल्फ। जो तथ्यहरूका कुरा गर्छन्, जो अब्जेक्टिभिटीका कुरा गर्छन् आधुनिकवादीहरूले, त्यो अब्जेक्टिभिटी कुरा त त्यो अब्जेक्टले त आफैलाई एक्सप्लेन गर्न सक्दैन। त्यो अब्जेक्टले न आफ्नो बारेमा केही कुरा लेख्न सक्छ, न आफ्नो बारेमा केही कुरा बोल्न सक्छ। त्यसैले त्यो कुरा चाहिँ एक्सेप्टेबल, त्यो कुरा चाहिँ हामीले चाहिँ स्वीकार्य छैन भनेर चाहिँ पोस्ट मोडर्निजमहरूले भनेको भनेर यो फार्मरले भनेका छन् है त। फार्मर 1995 को पेज नम्बर 18 मा। अर्को अल मोडर्न सोशल सिस्टम टेन्स टु विश टु फाइन्ड टेक्नोलोजिकल आन्सर टु सोशल, इकोनोमिक एन्ड पोलिटिकल क्वेसन्स। अब यो आधुनिकवादीहरू जो छन्, जस्तै अब कार्ल मार्क्स भयो, अनि त्यसपछि अब यो के भन्छन् लुथर गुलिक भए, अनि हेनरी फोयल भए, म्याक्स वेबर भए, यिनी जति पनि मोडलहरू छन् हो, यिनीहरूको क्रिटिसिजम भनेको नै उत्तर आधुनिकवाद अथवा पोस्ट मोडर्निजम हो। अब यिनीहरूको चाहिँ के क्वेसन गरे, उनीहरूले के गर्न खोजे त, यो के भन्छन् तपाईँको सामाजिक क्षेत्रमा, इकोनोमिक क्षेत्रमा, यो के भन्छन् यो आर्थिक क्षेत्रमा र राजनीतिक क्षेत्रमा यो साइन्टिफिक सिस्टमलाई चाहिँ सबै सोसल साइन्समा चाहिँ यो टेक्नोलोजी र साइन्सलाई उनीहरूले ल्याउन थाले। त्यसैले चाहिँ यसको आन्सरहरू चाहिँ टेक्नोलोजीबाट आन्सरहरू खोज्न थाले। तर पोस्ट मोडर्निजमले के भन्छ, यो टेक्नोलोजीले चाहिँ धेरैभन्दा धेरै हाई टेक्नोलोजी भयो भनेपछि के हुन्छ, डिह्युमनाइजेसन हुन्छ, ह्युमनको चाहिँ भ्यालु लेस हुने, ह्युमनको चाहिँ अब क्राइटेरिया लेस हुने। त्यसैले चाहिँ धेरै टेक्नोलोजीलाई चाहिँ यो के भन्छन् पोस्ट मोडर्निजमहरूले चाहिँ एक्सेप्ट गर्दैनन्। तर मोडर्निजमहरूले चाहिँ टेक्नोलोजीलाई बढी एक्सेप्ट गर्ने, साइन्टिफिक इभिडेन्सहरूलाई, साइन्टिफिक के अरे फिगर र फ्याक्टका कुराहरूलाई बढी इम्फेसिस चाहिँ आधुनिकवादीहरूले गर्दछन्।
अब त्यसपछि तल भनिएको छ मच अफ द पब्लिक अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट इज लो टेक। अब सार्वजनिक प्रशासनमा त्यति धेरै अब मतलब धेरै हाई टेक्नोलोजी चाहिँदैन। अब ई गभर्नेन्सको कुरा भए पनि त्यहाँ सामान्य किसिमको एउटा सिस्टम सेट गर्यो भने नर्मल मान्छेले पनि जान्छ। जो अब आर्टिफिसियल इन्टेलिजेन्सका कुराहरू जस्तो जो रोबोटहरूको चाहिँ जो मेसिन लर्निङका कुराहरू एकदमै कम्प्लेक्स कुराहरू चाहिँ त्यति सार्वजनिक प्रशासनमा चाहिन्न। अनि टु बी स्योर but it is very often the management and organization of high tech institution। अब यो कस्तो भयो कि अब अहिले चाहिँ अब उत्तर आधुनिकवाद पछि चाहिँ अब अहिले चाहिँ साइन्स एन्ड टेक्नोलोजीले चाहिँ के गर्न सक्छ त यो चाहिँ के हुन सक्छ त यो अर्गनाइजेसनमा म्यानेजमेन्टमा चाहिँ यो हाइटेक जति पनि छ हाइटेक जो र लो टेकको बिचमा चाहिँ जो यसले चाहिँ विभिन्न किसिमका चाहिँ इस्युजहरू एराइज गर्न सक्छ। त्यसले चाहिँ डिह्युमनाइजेसन गर्न सक्छ। हाइटेक गर्यो भनेपछि त्यहाँ चाहिँ ह्युमनलाई इम्पोर्टेन्स भन्दाखेरि पनि टेक्नोलोजी अगाडि बढ्ने त्यसको विभिन्न किसिमका कन्सिक्वेन्सेसहरू हुन सक्छन्। त्यही भएर चाहिँ यो जति पनि हुन्छ यो के भन्छ टेक्नोलोजीका कुराहरू साइन्सका कुराहरू साइन्सतिर ठिक छन्। यो सोसल साइन्सतिर चाहिँ त्यति धेरै यिनीहरू चाहिँ ल्याउनु चाहिँ उचित होइन भन्ने कुरा चाहिँ यो के भन्छन् पोस्ट मोडर्निजमहरूले भन्छन् यसरी। अब यहाँ चाहिँ तपाईँलाई चाहिँ मैले अघि हाम्रो शिव सरले पनि भन्नुभएको थियो यो के भन्छन् तपाईँको यो 1968 तिर भएको एउटा एनपिएमको अवधारणा आएको छ न्यू पब्लिक म्यानेजमेन्टको न्यू पब्लिक एडमिनिस्ट्रेसनको अवधारणा। यो मिनो ब्रुक भन्ने चाहिँ युएसए को एउटा अब ठाउँ हो। त्यो ठाउँमा चाहिँ एउटा कन्फरेन्स भयो पब्लिक एडमिनिस्ट्रेसनमा चाहिँ अब मतलब जो मोडर्न साइन्टिस्टहरूले मोडर्न मतलब सोसल साइन्सका स्कलरहरूले दिएको जो अवधारणा छ त्यो अवधारणामा हेरविचार हुन थाले। त्यो अवधारणाहरू अब क्रिटिसाइजहरू धेरै आउन थाले। त्यसैले यो न्यू पब्लिक एडमिनिस्ट्रेसन चाहिँ के भन्छन् न्यू पब्लिक एडमिनिस्ट्रेसनका कोर भ्यालुहरू छन्। त्यो कोर भ्यालु भनेको नै पोस्ट मोडर्न पब्लिक एडमिनिस्ट्रेसन हो भन्ने कुरा चाहिँ हाम्रो भनेको छ। यो के भन्छन् तपाईँको यो स्मिथ अथवा यो 4 जना राइटरले लेखेको किताब हो। अनि त्यसपछि यसमा फर्स्ट कुरा के भनेको छ पब्लिक एडमिनिस्ट्रेसन एन्ड पब्लिक एजेन्सी आर नट एन्ड क्यान नट बी आइदर के भन्छ न्युट्रल अर अब्जेक्टिभ। अब यिनीहरू चाहिँ पब्लिक एडमिनिस्ट्रेसनको जति पनि एजेन्सीहरू हुन्छन् जति पनि संरचना सङ्घ सङ्गठनहरू हुन्छन् तिनीहरू कुनै एउटा अब्जेक्टिभ एउटा कङ्क्रिट टाइपको हुन्छ भन्ने हुँदैन र तिनीहरू एकदमै तटस्थ 100% तटस्थ हुन्छ भन्ने पनि हुँदैन भन्ने कुरा दियो। अर्को कुरा टेक्नोलोजी अफन डिह्युमनाइजिङ। मैले माथि पनि भने टेक्नोलोजीले ह्युमनलाई चाहिँ लेस इम्पोर्टेन्स दिने कुरा गर्छ। अनि अब त्यही भएर चाहिँ यो टेक्नोलोजीलाई चाहिँ सोसल साइन्समा धेरैभन्दा धेरै हाई टेक्नोलोजी सोसल साइन्समा चाहिँ जरुरी छैन भन्ने कुरा भन्छ। अर्को ब्युरोक्रेटिक हायरार्की इज अफन इनइफेक्टिभ एज एन अर्गनाइजेसन स्ट्राटेजी। अब यहाँ त एकदमै ठुलो कुरा भनिदियो। किन ठुलो कुरा भनिदियो म्याक्स वेबरले चाहिँ ब्युरोक्रेसीको त्यत्रो कन्सेप्ट दियो त्यत्रो मोडल दियो। त्यो के भनिदियो ब्युरोक्रेटिक हायरार्की इज अफन इनइफेक्टिभ एज एन अर्गनाइजेसनल स्ट्राटेजी। सङ्गठित रूपले चाहिँ रणनीति गर्दाखेरि यो चाहिँ के भन्छन् कर्मचारी तन्त्रको चाहिँ जो पद सोपान अथवा यो हायरार्की जो छ यो चाहिँ मतलब ठिक होइन यो चाहिँ इफेक्टिभ छैन भन्ने कुरा दियो। किनकि यो पोस्ट मोडर्निस्ट स्कलरहरूले के भन्छन् त यिनीहरूले चाहिँ विकेन्द्रीकरणमा बढी फोकस गर्ने यिनीहरूले चाहिँ अब डेमोक्रेटिक भ्यालुजहरूमा बढी फोकस गर्ने अब ह्युमन राइटका कुराहरूमा बढी फोकस गर्ने र जति पनि यो मोडर्न किसिमका स्कलरहरूको भन्दा एकदमै अपोजिट किसिमको धारणा दिने यसलाई आइरोनी पनि भन्छ एक किसिमको अपोजिट किसिमको धारणाहरू दिने। त्यसैले चाहिँ म्याक्स वेबरले चाहिँ एउटा साइन्टिफिक टाइपको एउटा मोडल दिए। त्यो मोडलको चाहिँ अगेन्स्टमा चाहिँ पोस्ट मोडर्न साइन्टिस्टहरूले चाहिँ क्रिटिसाइज गरेको कुराहरू। अर्को ब्युरोक्रेसी टेन्स टुवार्ड्स द गोल डिस्प्लेसमेन्ट एन्ड सर्भाइभल। यसले ब्युरोक्रेसीले त यहाँसम्म कि संस्थाको चाहिँ जो गोललाई चाहिँ त्यसलाई चाहिँ डिस्प्लेस भनेको तलमाथि गरिदिने किसिमको चाहिँ मतलब टेन्ड भनेको प्रयास गर्छ र इभन चाहिँ एउटा मतलब त्यो उसको चाहिँ सर्भाइभल अर्गनाइजेसनको सर्भाइभलमै नै मतलब डिस्प्लेस गर्ने भनेको हलचल मचाइदिने किसिमको चाहिँ त्यस्तो हो भन्ने कुरा त्यसरी चाहिँ पोइन्ट आउट गरे। अर्को कुरा कोअपरेसन कन्सेन्सस एन्ड डेमोक्रेटिक एडमिनिस्ट्रेसन आर मोर लाइकली देन द सिम्पल एक्सरसाइज अफ एडमिनिस्ट्रेटिभ अथोरिटी टु रिजल्ट द अर्गनाइजेसनल इफेक्टिभनेस। के भन्यो कि यहाँ पोस्ट मोडर्नहरूले उत्तर आधुनिकवादहरूले के कुरालाई फोकस दिए त
कोअपरेसन हुनुपर्छ, पार्टिसिपेसन हुनुपर्छ, अनि कन्सेन्सस हुनुपर्छ, सहमति हुनुपर्छ, डेमोक्रेटिक एडमिनिस्ट्रेटिभ हुनुपर्छ, प्रजातन्त्रीकरण हुनुपर्छ। त्यहाँ धेरै ठुलो हाई लो ऱ्याङ्किङले भन्दाखेरि पनि समग्र विषयमा चाहिँ कोअर्डिनेट भएर त्यहाँ चाहिँ एक किसिमको सहमति हुनुपर्छ भन्ने कुरा चाहिँ यो उत्तर आधुनिकवादीहरूले भने। जबकि तपाईँको चाहिँ मोडर्निस्टवालाहरूले के भन्छन्, मतलब म्याक्स वेबरको मोडल अनुसार पनि त्यहाँ डिभिजन अफ वर्क हुनुपर्छ, हायरार्की हुनुपर्छ, एउटा सेन्ट्रल अथोरिटी हुनुपर्छ भन्ने कुरा गर्छ। जबकि उत्तर आधुनिकवादहरूले चाहिँ त्यस्तो सेन्ट्रल अथोरिटी भन्दा चाहिँ कोअपरेसनमा अनि त्यसपछि यसरी चाहिँ सहमतिमा प्रजातन्त्रीकरण गर्यो भनेपछि चाहिँ बढी इफेक्टिभ हुन्छ भन्ने कुरा चाहिँ यो उत्तर आधुनिकवाद अथवा पोस्ट मोडर्निस्टहरूले चाहिँ क्लेम गरेको कुरा हो। अर्को कुरा, मोडर्न कन्सेप्ट अफ पब्लिक एडमिनिस्ट्रेसन मस्ट बी बिल्ड अन द पोस्ट बिहेभियरल एन्ड पोस्ट पोजिटिभिस्ट लजिक, मोर डेमोक्रेटिक, मोर adaptable, more responsive, and changing social, economic, and political circumstances. To changing social and यो circumstance, यसले के भन्न खोज्यो त, यो चाहिँ जो पब्लिक एडमिनिस्ट्रेसन जो चाहिँ पोस्ट बिहेभियरल र पोस्ट पोजिटिभिस्ट लजिकमा छ, जो चाहिँ साइन्टिफिक इभिडेन्सहरूमा चाहिँ, अनि यो बिहेभियरिजमको कुरा चाहिँ अघि हाम्रो शिव सरले पनि केही भन्नुभयो, यो इभान प्याब्लोले पनि अब एक किसिमको चाहिँ कन्डिसनको कुराहरू चाहिँ कुन कुन कन्डिसनमा मान्छेको बिहेभियरहरू चेन्ज हुन्छ भन्ने कुराको एउटा साइन्टिफिक तरिकाले स्टडी गर्यो। यसैले चाहिँ यो के भन्छन्, इकोनोमिक्सका कुरा, चेन्जिङ कन्टेक्सको सामाजिक, आर्थिक र यो राजनीतिक कन्टेक्समा चेन्जिङ भएका कुरामा यो साइन्सका कुराहरू भन्दा पनि यो प्रजातान्त्रिक गर्ने, बढी चाहिँ अब एडेप्टेबल अथवा बढी अनुकूलन, के कुरासँग हामी बढी अनुकूलन हुन्छौँ त्यस्तो कुरा, बढी चाहिँ उत्तरदायी रेस्पोन्सिभ हुने कुरातिर चाहिँ हामी फोकस गर्नु चाहिँ जरुरी छ भनेर पोस्ट मोडर्निस्ट एप्रोचका चाहिँ स्कलरहरूले भनेको कुरा चाहिँ यो मार्लिन 1971 मा छ। अब डिफरेन्सेस छ यहाँ केही कुरा, अब अलिकति म प्लस गर्छु, यो लास्ट स्लाइड नै हो। त्यसपछि अब मोडर्निस्टहरूले के भन्छन् त, यो डिफरेन्सेसहरू अलिकति भनेको छ यहाँ चाहिँ। के भनेका छन्, मोडर्निस्टहरूले चाहिँ कन्जक्टिभ र क्लोज हुन्छ, उनीहरूका चाहिँ जति पनि स्टेटमेन्टहरू, जति पनि उनीहरूका चाहिँ जति पनि फर्महरू, मोडलहरू छन् तिनीहरू क्लोज अनि कन्जक्टिभ हुन्छन्। तिनीहरू कन्जक्टिभ भनेको जोइन्ट गर्ने किसिमका। अब यो पोस्ट मोडर्निस्टहरूको चाहिँ के अरे यो के भन्छन्, डिसजन्टिक हुन्छ, ट्याक्क कन्जन्टिकको उल्टा। यो चाहिँ उनीहरूले चाहिँ कन्क्रिट टाइपको हुन्छ भनेपछि यिनीहरूले चाहिँ डिसइन्टिग्रेट टाइपको गर्ने, यिनीहरूले चाहिँ यो के भन्छन्, मतलब यिनीहरू चाहिँ डिकन्सन्ट्रेसन टाइपको हुने, र यिनीहरूको चाहिँ एक किसिमले चाहिँ ओपन भनेको पार्टिसिपेटरी एप्रोचलाई चाहिँ बढी फोकस चाहिँ एडमिनिस्ट्रेटिभ फर्महरूमा चाहिँ यो पोस्ट मोडर्नवालाहरूले दिन्छन्। अर्को, मोडर्निस्टहरूले प्रपोजलाई फोकस गर्छन्। प्रपोज भनेको एउटा अब प्लानिङ अथवा एउटा चाहिँ मतलब एउटा अब्जेक्टको किसिमले बुझ्छ। प्रपोज भनेको एउटा अब्जेक्टिभ वेमा हामीले बुझ्न सकिन्छ। अर्को कुरा, यता चाहिँ प्लेइङमा चाहिँ धेरै कुराहरू हुन्छ, जस्तै अब एक खेल मैदानमा पनि विभिन्न फ्याक्टरहरूले प्ले गर्छन्। त्यसै गरिकन अब यो पोस्ट मोडर्नहरूले चाहिँ अब त्यहाँ चाहिँ कन्टेक्स्टको कुराहरू आयो। प्लेइङ भनेको चाहिँ अब चाहिँ धेरै फ्याक्टरहरूले प्ले गर्छन् भन्ने कुरा आयो। अर्को चाहिँ यो मोडर्निस्टमा चाहिँ एउटा डिजाइन भन्छ, जति पनि अब मोडर्न किसिमका चाहिँ स्कलरहरूले विभिन्न किसिमका आफ्नो आफ्नो मोडलहरू दिए। अब यहाँ चाहिँ यो पोस्ट मोडर्नले चाहिँ के भन्छ, त्यहाँ चाहिँ चान्सले प्ले गर्छ। एडमिनिस्ट्रेटिभ जति पनि संरचनाहरू छन्, जति पनि मोडलहरूमा छन्, त्यहाँ कस्तो चान्स हामीलाई एडप्टिभ हुन्छ त, कस्तो कुरा अनुकूलन हुन्छ, माथि पनि एडप्टिभ डेमोक्रेटिक कुराहरू चाहिँ पोस्ट मोडर्निस्टहरूले सपोर्ट गरेको थियो। अब यो मोडर्निस्टहरूले भन्छ हायरार्की हुनुपर्छ, मतलब एकदम पद तल माथि हुनुपर्छ, सेन्ट्रल माथिको अथोरिटीले कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा मोडर्निस्टहरूले भन्छ। अर्को कुरा, पोस्ट मोडर्निस्टले भन्छ एनार्किक कुरामा बिलिभ गर्छ। त्यस्तो भन्दाखेरि पनि अब त्यस्तो हाइलो भन्दाखेरि पनि सबैको चाहिँ कोअपरेसन हुनुपर्छ, सबैको पार्टिसिपेसन हुनुपर्छ, अनि सबैको चाहिँ के हुनुपर्छ, कन्सेन्ससनेस हुनुपर्छ भनेर भन्छ। जस्तै अब मोडर्निस्टहरूमा पनि तपाईँको यो के भन्छन्, यो पोस्ट कपका कुराहरू लुथर गुलिगले गर्दाखेरि पनि टप लेभल म्यानेजमेन्टको कुरा मात्र गर्छ। पछि आएर चाहिँ एडमिनिस्ट्रेटिभ फर्ममा पनि अब के हुनुपर्छ, त्यहाँ पनि डेमोक्रेटाइजेसन हुनुपर्छ। लोवर लेभलका इम्प्लोयरहरू पनि डिसिजन मेकिङमा चाहिँ निर्णय गर्दाखेरि उनीहरूको पनि भूमिका हुनुपर्छ भन्ने किसिमको एक किसिमको चाहिँ थेसिस र एन्टिथेसिस, पोजिटिभ र अपोजिट किसिमको चाहिँ धारणाहरू यो मोडर्निस्ट र के अरे पोस्ट मोडर्निस्टहरूको हो। त्यस्तै मास्टरी र लोगस भन्ने कुरा भन्छ। अर्को एक्जसन र साइलेन्सको कुरा। मास्टरी भनेको
त्यही मतलब एउटा मास्टर हुने, मास्टरले कन्ट्रोल गर्ने कुराहरू चाहिँ यो मोडर्निस्टले भन्छ भने, अर्को चाहिँ एक्जसन अथवा साइलेन्स, त्यस्तो कुराहरूको एब्सेन्ट, ट्याक्क यसको उल्टा। त्यस्तो अब सेन्ट्रल अथोरिटीबाट त्यस्तो कन्ट्रोल भन्दाखेरि पनि सबै कन्सेन्सस, सहमतिमा हुनुपर्ने कुराहरू चाहिँ पोस्ट मोडर्नले गर्छ। अर्को आर्ट अब्जेक्ट फिनिस्ड वर्क। अब यसमा चाहिँ एउटा अब्जेक्टिभिटी अनुसारमा एउटा चाहिँ त्यस्तो किसिमले चाहिँ एउटा कङ्क्रिट टाइपको धारणा हुन्छ भने, यता चाहिँ पोस्ट मोडर्नमा चाहिँ जति पनि एडमिनिस्ट्रेटिभ फर्महरूलाई कसरी डिस्क्राइब गर्छ त, प्रोसेसको रूपमा, पर्फर्मेन्सको रूपमा, चाहिँ ह्यापनिङको कुरामा, हुनाहुने कुराहरू जे कुराहरू हुन्छन् त्यसको आधारमा चाहिँ एडमिनिस्ट्रेटिभ फङ्क्सहरू, एडमिनिस्ट्रेटिभ मोडलहरूलाई एक्सप्लेन गर्छ। अब यो के भन्छन्, यो मोडर्निस्टहरूले चाहिँ अब जति पनि डिस्क्राइब गर्दाखेरि डिस्टेन्सको कुरालाई हेर्छन्, केही कुराहरूसँग कति नजिक कति टाढा भन्ने कुराहरू। अब साइन्समा चाहिँ त्यही इरर एक्युरेसीका कुराहरू आउँछन् भनेपछि यहाँ चाहिँ यो के भन्छन्, पोस्ट मोडर्निस्टका कुराहरूमा चाहिँ अब पार्टिसिपेसनका कुराहरू बढी आउँछन्। त्यहाँ सबैको चाहिँ एक किसिमको चाहिँ पार्टिसिपेट हुनुपर्छ। अर्को कुरा चाहिँ यो डिस्टेन्स भनेर तपाईँको इमेजिनेसन अथवा रेसनल थटलाई पनि सुन्न सक्नुहुन्छ। त्यतिखेर चाहिँ मान्छेको एकदमै चिन्तन शैली एकदमै चाहिँ यो के भन्छन्, मध्यकालीन युरोपमा विकास भएको चाहिँ यो पुनर्जागरणले मान्छेलाई एकदमै चिन्तन गर्ने, एकदमै रेसनल थिङ्किङ गर्ने कुराहरू हुन्छ। त्यहाँ चाहिँ अब मान्छेले इन्डिपेन्डेन्ट रूपले एउटा इमेजिनेट सेन्सहरू पनि दिन सक्छ। त्यसलाई मान्छेलाई एउटा रेसनल एनिमलको रूपमा चाहिँ उनीहरूले चाहिँ मोडर्निस्टहरूले हेरेका थिए। त्यही भएर त्यो डिस्टेन्सका कुरा गर्छ। यतातिर चाहिँ पार्टिसिपेन्ट भनेको सबैको साझेदारीमा हुनुपर्ने कुरा छ। यता क्रिएसन भन्छ, केही कुरा चाहिँ क्रिएसन हुने, ट्याक्क यसको डिस्क्रिएसन, टोटलाइजेसन, सबै कुराहरूलाई चाहिँ इन्क्लुड गर्ने टाइपको। यता यो के अरे डिकन्स्ट्रक्सनको कुरा अघि पनि आयो। यो इफिसियन्सी र इफेक्टिभनेससँग चाहिँ रिलेटेड भएको कुरा हो। हाम्रो शिव सरले पनि एक्सप्लेन गर्नुभएको थियो थेसिस र एन्टिथेसिस। अब थेसिस भनेको कुनै पनि कुरा मिलाएर एउटा कम्बाइन कङ्क्रिट फर्म बन्ने, जस्तै अब यो वाटर बन्नको लागि अक्सिजन र चाहिँ हाइड्रोजनको कम्बिनेसनबाट वाटर बन्छ। अब यहाँ चाहिँ एन्टिसिन्थेसिस भनेको त्यस्तो कुनै कुरा चाहिँ सोसल साइन्समा एक्जिस्ट हुँदैन। यो दुईटा के अरे अक्सिजन र चाहिँ हाइड्रोजनबाट पानी बने जस्तै यहाँ चाहिँ अब दुईटा मोडलहरू बनेर एउटा ठाउँको चाहिँ सोसाइटी, एउटा ठाउँको चाहिँ एडमिनिस्ट्रेसनलाई चाहिँ त्यसरी चाहिँ त्यो चाहिँ साइन्स जसरी चाहिँ एक्सप्लेन गर्न मिल्दैन, त्यसरी एक्जिस्ट हुँदैन भन्ने किसिमले एन्टिथेसिस अपोजिट धारणा दिए। अर्को यहाँ चाहिँ के भन्छ, मोडर्निस्टमा प्रेजेन्सको धारणा, यता एब्सेन्सको धारणा। जे कुरा चाहिँ मोडर्निस्टहरूले प्रेजेन्ट हुन्छन् भने ट्याक्क त्यसको उल्टा चाहिँ पोस्ट मोडर्नहरूले दिए। अर्को यहाँ सेन्टरिङ भन्छ, सेन्टरबाट कन्ट्रोल कमान्डहरू हुन्छ भनेर भनेपछि पोस्ट मोडर्निजमहरूले चाहिँ उनीहरूले चाहिँ अब डिस्पर्सलका कुरा, डिसेन्ट्रलाइजेसनका कुरालाई जोड दिए। अर्को कुरा चाहिँ सिग्निफाइड, केही कुरालाई चाहिँ सिग्निफाइड भन्यो भने तोकिदिनु। अर्को कुरा चाहिँ यहाँ चाहिँ पोस्ट मोडर्नमा के भनेको, खालि सङ्केत मात्र गरिदिनु। केही कुराको तपाईँहरू सङ्केत थाहा पाउनुहुन्छ। अब जस्तै एउटा हाम्रो क्लासमा चाहिँ नरेन्द्र सरले चाहिँ फर्स्ट हाम्रो इन्ट्रोडक्टरी क्लासमा चाहिँ ताली बजाउनु भएको थियो। त्यो ताली चाहिँ एउटा आफ्नै हातले पनि बजाउनु भएको थियो, एउटा अरू स्टुडेन्टको हातले पनि बजाउनु भएको थियो। त्यसमा के हुन्छ कि आफ्नो हातले बजाएको ताली र अर्कोले बजाएको ताली त्यो ठ्याक्कै डिस्टिङ गर्न सकिँदैन, तर ताली त ताली नै हो। त्यसैले कस्तो हुन्छ कि यहाँ चाहिँ यो पोस्ट मोडर्नवालाहरूले उनीहरूले सिम्बोल त थाहा पाउँछन् यो ताली हो भनेर, तर यहाँ चाहिँ यो के भन्छन्, यो मोडर्निस्टवालाहरूले चाहिँ अब कसरी अब्जेक्टिभ भनेको यो ताली ठ्याक्कै हातले बजाएको ताली हो कि अरूसँग बजाएको ताली हो, त्यो कुरालाई चाहिँ उनीहरूले त्यसरी जोड दिएका हुन्छन्। अर्को कुरा मोडर्निस्ट भ्यूहरू न्यारेटिभ हुन्छन् साइन्टिफिक मोडल अनुसार। अब यो पोस्ट मोडर्निस्टहरू यी न्यारेटिभ हुँदैन, यिनीहरूलाई एक्सप्लेनै गर्न सकिँदैन। यिनीहरूले के भन्छन्, धेरै एम्बिगियस कन्फ्युजिङ कुराहरू भनिरहेका हुन्छन्। अर्को गड एज फादर, गड एज होली गोस्ट, त्यो कुराहरू त त्यति जरुरी भएन। अर्को सिम्टमहरू, अब कुनै पनि कुराहरू हेर्दाखेरि त्यहाँ सिम्टमलाई चाहिँ बढी जोड दिन्छन् भने यहाँ चाहिँ आवश्यकताका कुराहरू, डिजायरका कुराहरूलाई बढी जोड पोस्ट मोडर्नहरूले दिन्छन्। अर्को कुरा ओरिजिनको कुरा अनि कजको कुरा, के कारणले भयो भनेर मोडर्निस्टहरूले हेर्छन्। अथवा यहाँ चाहिँ यता पोस्ट मोडर्निस्टहरूले डिफरेन्सका कुराहरू हेर्छन्, के फरक छ त, भिन्नताका कुराहरू हेर्छन्। अब मेटाफिजिक्स भनेको तपाईँको चाहिँ यो दर्शन शास्त्रको बारेमा, नेचरहरूलाई चिन्ने, यसमा चाहिँ अन्टोलोजी, इपिस्टेमोलोजी भनेको अब यो विभिन्न किसिमका चाहिँ प्रमाण तथ्यको आधारमा चाहिँ यो के भन्छन्, यो सोसल साइन्सको चाहिँ यो फिलोसफीको एउटा ब्रान्च हो, जसमा चाहिँ अब मेटाफिजिक्सले चाहिँ अब साइन्टिफिक मोडल अनुसार एउटा नेचर र त्यहाँ भएका चाहिँ जति पनि रिलेसनहरूलाई अध्ययन गर्न कोसिस गर्छ। अनि यो चाहिँ ट्याक्क पोस्ट मोडर्निस्टवालाहरूले त्यसलाई आइरनी भनेको त्यसको विरुद्धमा जान्छन्, त्यस्तो किसिमले गर्न मिल्दैनन् भनेर भन्छन्। अर्को कुरा डिटर्मिनेन्सी हुन्छ चाहिँ पोस्ट मोडर्निस्टमा, त्यहाँ चाहिँ साइन्टिफिक भन्ने बित्तिकै प्रिडिक्सन हुने भयो, त्यसको रिजल्ट हुने भयो, त्यसको कङ्क्रिटनेस, त्यसको
अब्जेक्टिभिटी सोलिड कुराहरू हुने भयो भनेपछि अब इनडिटर्मिनेन्सी भनेको केही कुरा पनि यहाँ चाहिँ ठ्याक्क त्यसरी अब्जेक्टिभ वेमा जान सकिन्न, डिटरमाइन गर्न सकिन्न भन्ने कुरा यो पोस्ट मोडर्निस्टहरूले चाहिँ बिलिभ गर्छन्। अर्को कुरा लास्टको एउटा कन्क्लुडिङ स्लाइड छ। अब थ्योरीहरू कस्तो हो भनेर तपाईँले बुझ्दाखेरि यी सुरुमा चाहिँ प्री मोडर्न हेर्न सक्नुहुन्छ। प्री मोडर्न भनेको यो 18औं शताब्दीको चाहिँ यो पुनर्जागरण जो भएको थियो त्योभन्दा अगाडि चाहिँ मान्छेहरू आफ्ना आफ्नै दुनियाँमा छ, जसले जे भनिदियो आकाशबाट तारा खस्छ भने पनि पत्याइदिने, अब त्यहाँ साइन्टिफिक इभिडेन्सहरू केही पनि चाहिन्थेन। त्यो कुराहरू चाहिँ त्यसरी जसले जे भन्यो त्यस्तै मानिदिने। अब हाम्रा पनि चलनहरू छन्, बिरालोले बाटो काट्यो भन्दाखेरि हामी चाहिँ अब अनर्थ हुन्छ भन्ने सोच्छौँ। विभिन्न किसिमका चाहिँ पुरानो धारणा जसको चाहिँ साइन्टिफिक चाहिँ कज र इभिडेन्सहरू केही पनि छैन। अब त्यतिखेर चाहिँ एउटा वस्तुहरूलाई हरेक कुराहरूलाई बुझ्दाखेरि एउटा पोइन्टमा चाहिँ सामान्य किसिमले कसैले भन्यो, किन त्यहाँ क्वेसन आन्सरिङ भन्ने कुरा त्यस्तो धेरै हुन्थेन। अब मोडर्निस्टहरूले जब चाहिँ यो इन्लाइटमेन्ट आयो त्यसपछि क्वेसनिङ गर्न थाले, उनीहरूले चाहिँ के गर्न थाले, यो के भन्छन्, अब यो प्री मोडर्नमा चाहिँ अब गडले बनायो, क्रिएसन बनायो, यस्तो हुन्छ त हुन्छ, हुँदैन त हुँदैन भन्ने किसिमको मात्र कन्टेक्स्टहरूलाई एक्सप्लेन गर्दाखेरि त्यसरी हुन्थ्यो। मोडर्नमा आएर अब किन हुन्छ त रेसनल बेसिसहरू खोजिन थाले र त्यो तिनीहरूको एटेम्प चाहिँ यसरी चाहिँ अगाडि हायर बढ्दै बढ्दै गयो। तिनीहरूको पनि एक किसिमको कम्प्लेक्सिटी माथि बढ्दै बढ्दै गयो। तर अब पोस्ट मोडर्निजममा आएर चाहिँ कुराहरू यसरी हुन थाले, त्यहाँ इन्टरोग्रेसन पनि हुन थाले। यो सबै गन्जागोल जो देखाएको छ यो यसरी चाहिँ गन्जागोल हुन थाले। कसैले केही भन्न थाले, कसैले भनेका धारणाहरू एकदमै स्पष्ट नहुने, एकदम एम्बिगियस धारणाहरू भन्न थाले। त्यसरी चाहिँ यो थ्योरीहरू एक्सप्लेन गर्दाखेरि यसरी एक्सप्लेन गरेको छ पिक्चोरियल रूपमा। अब बुझ्दाखेरि चाहिँ तपाईँले चाहिँ अब एक सेन्टेन्समा भन्दाखेरि अब 1887 मा वुड्रो विल्सनले चाहिँ पब्लिक एडमिनिस्ट्रेसनलाई एउटा ब्रान्चको रूपमा चाहिँ इस्टाब्लिस गरे। त्यो ब्रान्चको रूपमा इस्टाब्लिस गरिसकेपछि त्यहाँ चाहिँ अब 18औं शताब्दीको मध्यकालीन युरोपमा जो पुनर्जागरण भयो त्यसको चाहिँ छायामा, त्यसको चाहिँ बेसिसमा, त्यसको फाउन्डेसनमा के हुन थाले त विभिन्न किसिमका चाहिँ साइन्टिफिक वेमा चाहिँ सोसल साइन्समा अध्ययनहरू हुन थाले। त्यो अध्ययनको सिलसिलामा चाहिँ विभिन्न किसिमका मोडलहरू दिए, म्याक्स वेबरले दिए, पोस्ट कपका कुराहरू आए, पकका कुराहरू आए हेनरी फयलले, अनि यो ह्युमन रिलेसन थ्योरी चाहिँ यो एल्टन माओका, अरू कुराहरू जति पनि साइन्टिफिक म्यानेजमेन्ट थ्योरीहरू तपाईँका यो चाहिँ के भन्छन् उसका एफडब्ल्यू टेलरका आए। अब यिनीहरूले चाहिँ के हेर्न थाले, पब्लिक एडमिनिस्ट्रेसनमा साइन्टिफिक एप्रोचलाई घुसाउन थाले। अब सामान्य तरिकाले बुझ्दाखेरि अब जतिखेर यो के भन्छन् 1960 को दशक आयो, 1960 को दशकदेखि जो यो के अरे म्यानोब्रुक जो कन्फरेन्स भयो सर्वप्रथम, यसले चाहिँ अब त्यो कुरा सबै ठिक भएको छ त यो पब्लिक एडमिनिस्ट्रेसनको सेक्टरमा भनेर जाँच गर्न थाले। किनकि त्यो तिनीहरूले गरेका चाहिँ साइन्टिफिक एक्सपेरिमेन्टहरूमा विभिन्न किसिमका क्रिटिसिजमहरू आउन थाले। त्यो क्रिटिसिजम आइसकेपछि तिनीहरूले चाहिँ अब कसरी जाने त, पब्लिक एडमिनिस्ट्रेसनलाई अगाडि कसरी बढाउने भनेर तिनीहरूले चाहिँ त्यहाँ भएका एडमिनिस्ट्रेसनहरूको बिचमा डिफरेन्सेसहरू थाहा पाउन थाले। अब यसरी डिफरेन्सेसहरू थाहा पाएर तिनीहरूले चाहिँ पुराना कुराहरूलाई रिजेक्ट गरेर त्यो अब मैले माथि भनेका त्यो म्यानोब्रुक कन्फरेन्स त्यो 1968 का कुराहरू मैले तपाईँलाई बताएँ। त्यहाँ चाहिँ अब त्यसपछि चाहिँ अब एनपिएमका कुराहरू आए, अब म्यानेजमेन्टलाई चाहिँ बढी जोड दिने कुराहरू। त्यसपछि चाहिँ अहिले चाहिँ पब्लिक एडमिनिस्ट्रेसनको सेक्टरमा त्यस्तो रिसर्च गरेर मोडलहरू दिने त्यति कुरा अहिले हामीले त्यति धेरै फ्यामिलियर छैनौँ। जति पनि मोडलहरू छन् तिनी मोडर्न साइन्टिस्टहरूले चाहिँ दिएका कुराहरू चाहिँ हामीहरूले अहिले पनि गरिरहेका छौँ। मोडर्न र पोस्ट मोडर्न दुइटैको कम्पेरिटिभ हेर्छौँ। तर यी विचारहरू भनेका चाहिँ मोडर्न र पोस्ट मोडर्न अहिलेको समयमा पनि कसैले चाहिँ मोडर्नहरूलाई चाहिँ सपोर्ट गर्न सक्छ साइन्टिफिक बेसिसलाई, कसैले पोस्ट मोडर्न कुराहरूलाई चाहिँ सपोर्ट गर्न सक्छ। यिनीहरू एउटा चाहिँ कुनै टाइम फ्रेमवर्कमा त्यत्तिकै फिक्स रहने कुराहरू भएनन्। यिनीहरू चाहिँ हाम्रो धारणामा अहिले पनि अवस्थित हुन्छन् भनेर चाहिँ यत्तिकै यो पब्लिक एडमिनिस्ट्रेसनको चाहिँ अब डेभलपमेन्टमा चाहिँ मोडर्निजम र पोस्ट मोडर्निजम यस्तो हो भनेर चाहिँ यत्तिकै यसरी बुझ्न सकिन्छ। त्यसपछि पनि अब न्यू पब्लिक सर्भिसका कुरा छन्, त्यसपछि न्यू पब्लिक गभर्नेन्सका कुरा छन्। ती अब यो पब्लिक एडमिनिस्ट्रेसनमा भएका चाहिँ जति पनि प्याराडाइम सिफ्ट भन्छ अवधारणाहरू चाहिँ यो हाम्रा चाहिँ अवधारणाहरू परिवर्तन भएका अवधारणा हामी अगाडिको क्लासमा पनि कन्टिन्यू गर्नेछौँ भन्दै अब मैले बुझेको धारणा यही म स्टप गर्छु। केही क्वेसन छ भने भन्नुहोस्। हेलो, सबैजना निदाउनु त भएन।